Yes. देख्नुहुन्छ तपाईले पावर इन्ट्रेस्ट म्याट्रिक्स भनेको के हो भन्दाखेरि तपाईले यो चाहिँ एउटा स्टेक होल्डर एनालाइसिस र स्टेक होल्डर म्यानेजमेन्ट गर्ने तरिका हो। स्टेक होल्डर एनालाइसिस कसरी गर्छौं त हामी भन्दाखेरि तपाईको प्रोजेक्टमा डिफरेन्ट स्टेक होल्डर्सहरु हुन्छन्, तिनीहरुलाई पहिला हामी लिस्टिङ गर्छौं। लिस्टिङ गरिसकेपछि हामी के कुरामा उनीहरुलाई दुईटा डोमेनमा हेर्छौं भन्दा एउटा उनीहरु कति पावरफुल छन् भन्ने कुरामा हेर्छौं र अर्को चाहिँ उनीहरुले हाम्रो प्रोजेक्टमा कति इन्ट्रेस्ट राख्छन् भनेर हेर्छौं। जस्तो तपाईको प्रोजेक्टमा तपाईले काम गरिरहेको प्रोजेक्टमा कोही मान्छे स्पोन्सर छ, कसैले पैसा हालेको छ, मलाई यस्तो सफ्टवेयर बनाइदिनु पर्यो भनेर सडन पैसा हालेको छ भने उ चाहिँ के भयो त भन्दा तपाईको प्रोजेक्टको स्टेक होल्डर भयो। अब कस्तो स्टेक होल्डर भयो त भनेर तपाईले सोच्नु भयो स्पोन्सर भने उसको पावर पनि एकदम हाई छ। किन पावर हाई छ भने तपाईको प्रोजेक्ट विथड्र गर्ने कि नगर्ने भन्ने कुरा उसले डिफाइन गर्छ। उसले पैसा दिए तपाईको प्रोजेक्ट चल्छ, उसले पैसा नदिए तपाईको प्रोजेक्ट चल्दैन भनेपछि उ पावरको हिसाबले एकदम पावरफुल भयो। अब इन्ट्रेस्टको कुरा गर्ने हो भने उसले पैसा हालेको छ भने ही इज ओबियसली इन्ट्रेस्टेड इन द प्रोजेक्ट भनेपछि त्यस्तो मान्छेलाई अब हामी कहाँ राख्छौं त भन्दाखेरि यो पावर पनि हाई भएको, इन्ट्रेस्ट पनि हाई भएको भनेको जुन म्यानेज क्लोजली लेखेको सेगमेन्ट छ त्यो सेगमेन्टमा राख्छौं। हामीले स्टेक होल्डर एनालाइसिसमा चाहिँ के गर्छौं भन्दा हाम्रो स्पोन्सरलाई त्यहाँनेर राख्छौं, तर यो चाहिँ त्यसपछि यो सेगमेन्टमा राख्नु भनेको के हो त भन्दा तपाईले म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ स्टेक होल्डरलाई म्यानेज गर्ने तरिका भनेको चाहिँ म्यानेज क्लोजली भनेर भनेको छ। क्लोजली म्यानेज गर्ने भनेको के हो त भन्दाखेरि उलाई अपडेटहरु एकदम फ्रिक्वेन्टली दिने, त्यसपछि उलाई चाहिँ के भन्छ सटिस्फाइड बनाएर राख्ने, यो सबै कुरा गर्नुपर्छ। यो जति पनि अरु कुरामा लेखेको छ सबै कुरा म्यानेज क्लोजली भनेको उसँग चाहिँ एकदम राम्रो सम्बन्ध हुनुपर्छ प्रोजेक्ट म्यानेजरको भनेको। त्यसपछि पावर एकदम हाई भएको, इन्ट्रेस्ट एकदम ठिकठिकै इन्ट्रेस्ट नभएको प्रोजेक्टमा भनेको को हुन सक्छ त भन्दाखेरि हाम्रो केसमा गभर्नमेन्ट हुन सक्छ। गभर्नमेन्टको रुल्स एन्ड रेगुलेसन्सले हामीलाई इम्प्याक्ट गर्छ हैन। गभर्नमेन्टको कन्ट्र्याक्ट रुलदेखि लिएर गभर्नमेन्टको पेमेन्ट रुलदेखि लिएर तपाईले जति नै गरे पनि तपाईको पेमेन्ट लिने बेलामा सर्टेन पर्सेन्ट काटेर के भन्छ दिनुपर्छ भनेर भन्यो भने त काटेर दिनुपर्छ, किनभने दैट इज रुल मेड बाई द गभर्नमेन्ट। तर तपाईको सफ्टवेयर बनाउने प्रोजेक्टमा गभर्नमेन्टको इन्ट्रेस्ट चाहिँ धेरै नहुन सक्छ हैन। भन्यो भने हामीले गभर्नमेन्टको के छ त भन्दा पावर हाई भएको, इन्ट्रेस्ट भएको भने चाहिँ कुन सेगमेन्टमा पर्यो त भन्दा कीप सेटिस्फाइड लेखेको जुन सेगमेन्ट छ त्यो सेगमेन्टमा पर्छ। भनेपछि हामीले स्पोन्सरलाई म्यानेज क्लोजली वाला सेगमेन्टमा राख्यौं, गभर्नमेन्टलाई कीप सेटिस्फाइड वालामा राख्यौं भनेको तपाईले ट्याक्स तिर्नुभयो, सबै कुरा गर्नुभयो भने कीप के भन्छ सेटिस्फाइड। तर अब तपाईको कोही मान्छेहरु छन् जसको पावर चाहिँ खासै छैन तर इन्ट्रेस्ट चाहिँ एकदम धेरै छ भने उलाई के गर्नु पर्यो त भन्दाखेरि उलाई बेला बेलामा इन्फर्म गरिरहनु पर्यो प्रोजेक्टमा के भइराछ कस्तो भइराछ भने, किन उले त इन्ट्रेस्ट राखिरहेछ नि तपाईको प्रोजेक्टमा। त्यसपछि पावर पनि इन्ट्रेस्ट पनि कम भएको छ भने त्यसलाई धेरै इफोर्ट लाउनु पर्दैन, तर के गर्नुपर्छ भन्दा के गरिरहेछ उनीहरुले त हाम्रो प्रोजेक्टलाई कसरी पर्सिभ गरिरहेको छ भनेर हामीले हेर्नु चाहिँ पर्छ, मोनिटर चाहिँ गर्नुपर्छ भनेर यो पावर के भन्छ पावर इन्ट्रेस्ट म्याट्रिक्सले भन्छ। भनेपछि यो जे भित्र लेखेको छ त्यो चाहिँ म्यानेजमेन्ट स्ट्र्याटेजी भयो, कसरी म्यानेज गर्ने भन्ने कुरा। तर कुन सेगमेन्टमा को स्टेक होल्डर पर्छ भन्ने कुरा चाहिँ कसले डिफाइन गर्छ त भन्दा प्रोजेक्ट म्यानेजरले डिफाइन गर्छ। करणजी ठीक छ? हजुर सर। हेलो, करणले भने हैन यो हेर्नु भनेर बुझ्नु हो कि के बुझ्नु भएन ल भन्नुस् त, नत्र म फेरि भन्छु। बुझ्यो सर, बुझ्यो। ठीक छ? ठीक छ सर। ल ओके। त्यसपछि अस्ति हामीले यहाँसम्म पुर्याएको थियौँ है, मोटिभेसनल थ्योरी, म्यास्लो, हेल्जबर्ग र थ्योरी एक्स र थ्योरी वाई भन्ने के हो भनेर हेर्ने भनेर यो बाँकी राखेर अरू सबै पढिसकेका थियौँ। यसमा यो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने च्याप्टर हो। यसमा चाहिँ यो मोटिभेसनल थ्योरीहरू हामीले 3वटा मोटिभेसनल थ्योरी पढ्छौँ। कहिलेकाहीँ तपाईँलाई सर्ट नोट्समा यो 3टा मध्ये कुनै एउटा सोधिदिन पनि सक्छ। यो चाहिँ पहिलो थ्योरी चाहिँ के छ भन्दा म्यास्लोको हायरार्की अफ निड्स भनेर बनाएको छ। यो भनेको के हो त भन्दा यो चाहिँ म्यास्लो भन्ने एकजना यो के भन्छ यो ह्युमन रिसोर्स म्यानेजमेन्टको एकजना साइन्टिस्ट अथवा प्रोफेसर भनौँ न, उसले पत्ता लगाएको एउटा थ्योरी हो। त्यो थ्योरीले के भन्छ त भन्दाखेरि मान्छे सबैभन्दा पहिला आफ्नो फिजियोलोजिकल निड हेर्छ भनेर भन्छ। फिजियोलोजिकल निड भनेको के हो त भन्दा तिम्रो के भन्छ के अरे खाना, घर, कपडा भन्छ नि, रोटी फिजियोलोजिकल निड हो। सबभन्दा पहिला मान्छे के हुन्छ त भन्दाखेरि
फिजियोलोजिकल निड हेर्छ भनेको जागिर खोज्दा अथवा कुनै नि काम गर्दा मान्छेले के खोज्छ त भन्दा पहिला खानाका लागि कपडाका लागि चाहिँ जागिर खान जान्छ तर बिस्तारै हुँदै गएपछि उसलाई त्यो निड फुलफिल भयो त्यो निड फुलफिल भइसकेपछि अब मेरो सबै कुरा पुगिहाल्यो भनेर ऊ आनन्दले बस्दैन त्यसपछि ऊ अर्को लेभलमा जान्छ त्यो भनेको सेफ्टी निड भनेको भोलि बिरामी पर्दाखेरि भोलि केही पर्यो भने के अरे उपचार गर्नलाई भोलि के अरे चाहिँ बुढेसकाल लागेपछि के भन्छ मलाई पेन्सन हुन्छ कि हुँदैन मलाई त्यसपछि के भन्छ त्यो बेला मैले कसरी खाने भन्ने कुरा सोच्न थाल्छ त्यसपछि त्यो निड पनि फुलफिल भएपछि उसले के गर्छ त भन्दा लभ एन्ड बिलोङ्गिङनेसको मेरो के भन्छ टिम मेरो साथीभाइ मेरो कुरा सुरु हुन्छ त्यो सेल्फ स्टिम र सेल्फ एक्चुलाइजेसनसम्म पुग्छ भनेको सेल्फ स्टिम र सेल्फ एक्चुलाइजेसन भनेको चाहिँ के हो त भन्दा मेरो के भन्छ मान प्रतिष्ठा मेरो चाहिँ के भन्छ ऊ भन्छ नि यो सबै कुरा चाहिँ के भन्छ सेल्फ स्टिम र सेल्फ एक्चुलाइजेसनमा गएर जान्छ भनेको तपाईँको कुनै पनि मान्छेको निड चाहिँ एउटै लेभलमा बसिराख्दैन त्यो लेभल चाहिँ कसरी जान्छ भने एउटा लेभलको निड चाहिँ फुलफिल भएपछि अर्को लेभल अफ निडमा जान्छ र मान्छे चाहिँ कहिले पनि सन्तुष्ट हुँदैन भन्ने कुरा चाहिँ यो मास्लो हायरार्की अफ निड्सले भन्छ यसमा यो तपाईँले यो डायग्राम बनाएर यति कुरा लेख्नुभयो भने यो चाहिँ के भन्छ तपाईँको सक्यो अब यसमा सेल्फ एक्चुलाइजेसन भनेको के हो त भन्दा निड टु ग्रो टु बी फुलफिल्ड होइन म चाहिँ पूर्ण भएँ परिपूर्ण भएँ भन्ने सोच्ने चाहिँ सेल्फ एक्चुलाइजेसन हो सेल्फ स्टिम भनेको चाहिँ के भन्दा एचिभमेन्टहरूबाट खुसी हुने कुरा चाहिँ सेल्फ स्टिम भयो होइन सोसियल निड भनेको के हो त भन्दा एफेक्ट मान्छे भनेको भात खानलाई के भन्छ लुगा त्यसपछि तपाईँको सेक्युरिटी निड फुलफिल भएको हुनुपर्छ यो दुईटा निड फुलफिल भएपछि बल्ल तपाईँ केमा जानुहुन्छ भन्दा बिलोङ्गिङ एफेक्सन ह्युमन कन्ट्याक्ट होइन सोसियल लाइफ भन्नेमा जानुहुन्छ भनेपछि त्योभन्दा तल सेक्युरिटी छ सेक्युरिटी भनेको के हो त भन्दाखेरि सेफ्टी अर्डर फ्रिडम भनेर चाहिँ भन्नलाई तर के हो त भन्दाखेरि तपाईँले भोलि तपाईँ यो जब नभएको बेला अथवा तपाईँ यो काम गर्न नसक्ने भएको बेला तपाईँ बिरामी भएको बेला तपाईँको के भन्छ जागिर नभएको बेला तपाईँले पैसा कमाउन नसकेको बेला तपाईँ सेफ हुनुहुन्छ कि सेक्युरिटी छ कि छैन तपाईँको भन्ने कुरा हेर्नुहुन्छ त्यसपछि फिजियोलोजिकल भनेको चाहिँ अब यो के भन्छ एयर फुड वाटर सेक्स डिफ्रेन्ट तपाईँको शरीरसँग रिलेटेड के भन्छ निडहरूलाई चाहिँ हामी फिजियोलोजिकल निड भनेर भन्छौँ यो बुझ्नु व्यस्त हायरार्की भने के हो भनेर हेलो हो अड्किरहेको छ मेरो आवाज अहिले आयो त्यसमा म के अरे यो 4G खोलेर चलाउँछु घरको नेट कहिले काहीँ डिले हुन्छ क्या अलिकति स्लो हुन्छ सिजी अब सर सिजी मैले भने चाहिँ सुन्नुभयो नि त सुन्नु मेसमा हालेर के त बुझ्नुभयो हजुर बुझ्यो सर मेसमा हालेर तपाईँले लेख्नु पर्दा चाहिँ कसरी लेख्नुहुन्छ भने मान्छेको एउटा निड सकिएपछि अर्को निड त्यसपछि निडको कहिले पनि एन्ड हुँदैन अर्को लेभल अफ निडमा पुग्छ र अर्को लेभल अफ निडमा पुग्ने भएकोले यसलाई मास्लो हायरार्की भनेको हायरार्की अफ निड चाहिँ चेन्ज भइरहेको छ फिजियोलोजिकल निड फुलफिल भएपछि सेक्युरिटीमा जान्छ त्यसपछि सोसियल निडमा जान्छ त्यसपछि सेल्फ स्टिम र सेल्फ एक्चुलाइजेसनमा जान्छ भन्ने कुरा तपाईँले लेख्नु पर्यो र त्यो भने के हो भन्ने कुरा अलिकति एक्सप्लेन गर्नु पर्यो ठिक छ त्यसपछि यो हेजनबर्ग थ्योरी भनेको छ यो हेजनबर्ग थ्योरी भनेको चाहिँ के हो त भन्दा यसमा दुईवटा कुरा हजुर ठीक छ भनेको ल हस् ओके यसमा दुईवटा कुरा हुन्छ भनेर भन्छ हेजनबर्ग थ्योरीले एउटा हाइजिन फ्याक्टर भन्ने हुन्छ अर्गनाइजेसनमा अर्को चाहिँ मोटिभेसनल फ्याक्टर भन्ने हुन्छ भनेर भन्छ है हरेक मान्छेले के हेर्छ त भन्दा हाइजिन फ्याक्टर र मोटिभेसनल फ्याक्टरले मान्छेले कसरी काम गर्ने भन्ने कुरा डिफाइन गर्छ भनेर भन्छ त्यो भनेको के हो त भन्दा हाइजिन फ्याक्टर भनेको चाहिँ यस्तो चिजहरू हो जो चाहिँ तपाईँले काम गर्ने ठाउँमा मिनिमम रिक्वायरमेन्टलाई चाहिँ हामी हाइजिन फ्याक्टर्स भनेर भन्छौँ त्यो मिनिमम रिक्वायरमेन्ट भनेको के हो त भन्दा पे एटिट्युड वर्किङ कन्डिसन कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँको हाइजिन फ्याक्टरभित्र पर्छ किन तिनीहरू हाइजिन फ्याक्टर हो भने तपाईँ कुनै ठाउँमा जब गर्न जानुहुन्छ तर तपाईँको पे नै फिक्स छैन कुनै बेला धेरै हुन्छ कुनै बेला कम हुन्छ भने तपाईँलाई सर्टेनिटी छैन भने के गर्नुहुन्छ त भन्दा तपाईँले त्यो ठाउँमा काम गर्नुहुन्न भनेपछि सर्टेन लेभल अफ पेमेन्ट त्यसपछि सर्टेन लेभल अफ
अफ वर्किङ कन्डिसन हैन सर्टेन लेभल अफ वर्किङ एटिट्युड के छ भन्ने कुराले तपाईले त्यो काम गर्ने कि नगर्ने भन्ने कुरा डिसाइड गर्नुहुन्छ त्यही भएर एउटा मिनिमम बेन्चमार्कलाई हामी के भन्छौँ त भन्दा हाइजिन फ्याक्टर भनेर भन्छौँ तर हाइजिन फ्याक्टर चाहिँ के हो भन्दा मिनिमम रिक्वायरमेन्ट हो मोटिभेसनल फ्याक्टर चाहिँ के हो भन्दा बेटर कन्डिसन तपाईले बनाएको वर्किङ कन्डिसनलाई बेटर बन्नको लागि मोटिभेसनल कन्डिसनहरू तपाईले राख्नुहुन्छ त मोटिभेसनल फ्याक्टर्स भनेर भन्छौँ हामी यो दुईटै कुरा चाहिँ कुनै पनि अर्गनाइजेसनमा एक्जिस्ट गर्नुपर्छ भनेर भन्छ हाइजिन फ्याक्टर इज सफिसिएन्ट बट नट इनफ सफिसिएन्ट छ तर इनफ छैन त्यसले गर्दा के हुनुपर्छ त भन्दा अर्गनाइजेसनहरुमा मोटिभेसन फ्याक्टर हुनुपर्छ जसले गर्दाखेरि चाहिँ कुनै पनि वर्करलाई के गर्नलाई मद्दत गर्छ त भन्दा थप प्रोत्साहित भएर काम गर्नलाई मद्दत गर्छ भनेर तपाईले लेख्नु पर्यो अब हाइजिन फ्याक्टर्समा के भनेको छ भन्दा पे एटिट्युड वर्किङ कन्डिसन व्हाट इट टेक्स टु मेन्टेन द मिनिमल हेल्थ अफ द अर्गनाइजेसन भनेको त्यति पनि भएन भने चाहिँ कोही पनि मान्छे त्यहाँ आउँदैन हैन कोही पनि काम गर्न आउँदैन फोर हाइजिन फ्याक्टर्स मे डिस्ट्रोय मोटिभेसन by improving hygiene factors under normal circumstances, we are not likely to increase motivation. अब के भन्ने त भन्दा सर्टेन हाइजिन लेभल तपाईले मेन्टेन गर्न सक्नु भएन भने मान्छे डिमोटिभेट चाहिँ हुन्छ तर हाइजिन लेभल छ भन्दैमा के हुँदैन भन्दा मान्छे मोटिभेटेड चाहिँ हुँदा सेन्स अफ पर्सनल ग्रोथ एन्ड रेस्पोन्सिबिलिटी भनेको तपाईले खाना दिएर अथवा तलब मात्र दिएर अथवा उसको सेक्युरिटीको निडहरु मात्र फुलफिल गरिदिएर हुँदैन उले आफूलाई म यहाँ प्रमोटेड हुन्छु म यही जबबाट एउटा राम्रो मान्छे बन्छु म यही जबबाट चाहिँ मेरो के भन्छ यस कृति हुन्छ मेरो यही जबबाट चाहिँ म के भन्छ एउटा लेभलमा पुग्छु भनेर भन्ने खालको चाहिँ सेल्फ एक्चुअलाइजेसन र सेल्फ स्टिमको निड पनि उसको फुलफिल हुनुपर्छ मोटिभेसनल फ्याक्टर्सहरुले भनेर भन्छ यो चाहिँ हेजबर्ग थ्योरी भयो बुझ्नुभयो यहाँसम्म हजुर बुझ्या छ तपाईले यसलाई मास्लो हायरार्कीसँग रिलेट गर्नुभयो भने चाहिँ हेजबर्ग थ्योरीको आइडियोलोजिकल सेक्युरिटी र सोशल निड चाहिँ के हो हाइजिन फ्याक्टर्स हो त्यो भन्दा माथिको सेल्फ एक्चुअलाइजेसन र सेल्फ स्टिम चाहिँ के हो त भन्दा मोटिभेसनल निड हो मान्छेको यो दुईटा निडले गर्दा मान्छेले काम गर्छ भनेर भन्छ अब त्यसपछि म्याकग्रिगर्सको थ्योरी एक्स एन्ड थ्योरी वाई भनेर भनेको छ यो चाहिँ के हो त भन्दा थ्योरी एक्स भनेको चाहिँ के यो प्री वर्ल्ड वार इराको भनेर भन्छ भन्दाखेरि थ्योरी एक्सले चाहिँ के भन्छ भन्दा मान्छे चाहिँ कस्तो जीव हो भने कहिले पनि काम गर्न चाहदैन मान्छे चाहिँ मोटिभेटेड कहिले पनि हुँदैन काम गर्नलाई उसलाई के गर्नुपर्छ त भन्दा एउटा सर्टेन म्यानेजरले चाहिँ काम गर्न मान्दैन मान्छेले भन्ने हिसाबले उसलाई हजुर भन्नु त फेरि अड्क्यो एकदमै इरिटेटै हुने गरी अड्किराखेको छ कि एकदमै त्यस्तो भएर आएको छ इको कम गरौँ भन्नु त के भयो आवाज अड्क्यो कि सर इको आइरहेछ अड्केर पनि आइरहेछ सर अहिले ठिक भयो अहिले चाहिँ ठिक छ फेरि हले प्रेजेन्ट गर्न साथै त्यो अर्कै गरेर एकदमै इरिटेटै वाला भइसकेको छ कि अहिले कस्तो छ भन्नु त अहिले ठिक छ अहिले सुन्नु छ हजुर ए ल अघिको सुनिया थियो हेजबर्ग थ्योरी सुनिराखेको थियो तर लास्टै त्यो अड्केर आइरहेको थियो नि अनि ए ल यो फेरि भन्न पर्छ कि ठिक छ यो त ठिक छ सर ए ठिक छ त्यसमा थ्योरी एक्स र थ्योरी वाईमा जाउँ है त थ्योरी एक्स र थ्योरी वाई भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ दुईटा म्यानेजमेन्ट कन्सेप्ट हो म्यानेजमेन्ट कन्सेप्ट दुईटा भनेको के हो त भन्दाखेरि थ्योरी एक्सले चाहिँ के भन्छ भन्दा कुनै पनि मान्छे
इकोनोमिक निडले भन्दा बाहेक अथवा पैसाले भन्दा बाहेक अरू केही पनि कुराले मोटिभेटेड हुँदैन। त्यसले गर्दा के हुनुपर्छ त भन्दा हामीले पे र उसलाई काम लगाउने तरिका चाहिँ म्यानेजरको कन्ट्रोलमा हुनुपर्छ भनेर भन्छ। म्यानेजरको कन्ट्रोलमा भनेको कस्तो त भन्दा तपाईँको म्यानेजरले उसलाई चाहिँ काम लगाउने अनि काम गरेन भने त्यसपछि त्यही अनुसार उसलाई के भन्छ कन्ट्रोलमा राख्ने अनि कन्ट्रोलमा राखेर काम लगाउने हुनुपर्छ भनेर भन्छ। यो चाहिँ हाम्रो ओल्ड थ्योरी अफ म्यानेजमेन्ट हो। ओल्ड थ्योरी भनेको के हो त भन्दा ओल्ड वार भन्दा अगाडिका थ्योरीहरू हुन्। जुन बेला युरोप चाहिँ इन्डस्ट्रियलाइजेसन भइरहेको थियो, त्यो इन्डस्ट्रियलाइजेसन भइरहेको बेलामा चाहिँ हामीले के भन्छ प्रयोग गरेको थ्योरी हो। तर अहिले मोडर्न थ्योरी वाइ भनेको चाहिँ के हो त भन्दा अहिले मोडर्न थ्योरी हो होइन। अनि मोडर्न थ्योरीले चाहिँ के भन्छ त भन्दा मान्छे चाहिँ कसैले लगाएर मात्रै काम गर्ने प्राणी होइन, उसले चाहिँ आफ्नो ग्रोथ देख्छ, आफ्नो भविष्य देख्छ भने ऊ चाहिँ आफै सेल्फ मोटिभेटेड हुन्छ काम गर्नका लागि भनेर भन्छ। यो दुईटा थ्योरी भनेको चाहिँ के हो त भन्दा यो दुईटा चाहिँ परस्परमा एकअर्कासँग बाज्ने थ्योरी हो भनेको के भन्छ एक्सक्लुसिभ थ्योरी हो, एकअर्कासँग नमिल्ने थ्योरी होइन। थ्योरी एक्सले भन्छ मान्छे चाहिँ के अरे काम गर्नका लागि मोटिभेटेड हुँदैन, त्यही भएर म्यानेजर चाहिन्छ, म्यानेजरले चाहिँ उसलाई काम लगाउनुपर्छ, उसले गरेन भने उसलाई त्यही अनुसार मोटिभेट गर्ने पनिस गर्ने गर्नुपर्छ भनेर भन्छ। तर थ्योरी वाइले के भन्छ भन्दा मान्छेले आफ्नो ग्रोथ देख्यो भने मान्छे चाहिँ के भन्छ काम गर्न तयार हुन्छ। त्यसले गर्दाखेरि मान्छे चाहिँ काम गर्नका लागि रेसिस्टेन्ट हुँदैन, तर उसलाई के अरे मिसन भिजन गोल चाहिँ क्लियरिटी दिनुपर्छ र उसको ग्रोथ पनि ऊ के काम गरिरहेछ भन्ने कुराको क्ल्यारिटी भयो र यसमा उसले आफ्नो ग्रोथ देख्यो भने ऊ आफै काम गर्न तयार हुन्छ। त्यही भएर मान्छेलाई काम लगाउने तरिका त्यो भनेर भन्छ। यो थ्योरी एक्स र थ्योरी वाइ भनेको चाहिँ वाइ भनेको मोडर्न थ्योरी भयो, एक्स भनेको चाहिँ हाम्रो प्री के भन्छ ओल्ड वार इराको थ्योरी भयो। ठिक छ, योसम्म बुझ्यो? यो तीनटालाई चाहिँ हामी के भन्छौँ त भन्दा मोटिभेसनल थ्योरिजहरू भनेर भन्छौँ। यो तीनटा थ्योरीले चाहिँ के भन्छ ह्युमन रिसोर्स म्यानेज कसरी म्यानेज गर्ने कुनै पनि प्रोजेक्टमा भनेर सिकाउँछ। ठिक छ यहाँसम्म? अब हामी चाहिँ अब चाहिँ के गर्छौँ भन्दा प्रोजेक्टको टाइम म्यानेजमेन्टमा गयौँ है। यो टाइम म्यानेजमेन्ट भन्ने च्याप्टर चाहिँ तपाईँले यहाँ देख्नु भने पनि देख्नुहुन्छ 125वटा स्लाइड छ। स्लाइड पनि र यो चाहिँ के छ भन्दा तपाईँले प्र्याक्टिकल्ली यो पढ्दै जानुपर्छ, तपाईँले काम गर्दै त्यता बनाउँदै जानुपर्छ अनि मात्र तपाईँले बुझ्नुहुन्छ। त्यही भएर अलिकति अहिले सुरुको थ्योरी चाहिँ म आज पढाउँछु, त्यसपछि हामी के गर्छौँ भन्दा भोलि यसमा जान्छौँ। तर यो जानुभन्दा अगाडि तपाईँले केही कामहरू मिनिमम कामहरू गरेर आउनुपर्छ है। यहाँ चाहिँ हामी दुईवटा न्युमेरिकल पढ्छौँ, एउटा सिपिएम भनेको के हो र पट भनेको के हो भनेर पढ्छौँ। ल अब यसमा के भन्छ त भन्दाखेरि यसमा चाहिँ के भन्छ हामी डिफाइन एक्टिभिटिज कसरी एक्टिभिटिज डिफाइन गर्ने भनेर भन्छौँ। भनेको तपाईँले अस्ति जुन वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउनु भयो त्यो नि हामीले के भन्छ एक्टिभिटिज पत्ता लगाएको एक्टिभिटीलाई डिफाइन गर्ने तरिका हो। त्यसपछि हामी एक्टिभिटिजहरूलाई सिक्वेन्स गर्छौँ। सिक्वेन्स भनेको चाहिँ के हो त भन्दा तपाईँले एउटा प्रोजेक्ट गर्नलाई त के हुनुपर्छ त भन्दाखेरि कुन एक्टिभिटी पहिला गर्ने कुन एक्टिभिटी पछि गर्ने भने त थाहा हुनुपर्छ। त्यो थाहा हुने प्रोसेस अथवा त्यो पत्ता लगाउने तरिका चाहिँ के भन्दा सिक्वेन्स गर्ने। अब तपाईँले एक्टिभिटी सिक्वेन्स गरिसकेपछि बल्ल तपाईँलाई के थाहा हुन्छ भन्दा एक्टिभिटीहरूलाई कति रिसोर्स लाग्छ भन्ने कुरा थाहा हुन्छ। किन भन्दा तपाईँले सिक्वेन्स गरेपछि बल्ल भन्न सक्नुहुन्छ कि कुन टाइममा कुन प्रोजेक्ट सकिन्छ भन्ने कुरा अथवा कुन एक्टिभिटी सकिन्छ भन्ने कुरा थाहा भएपछि बल्ल तपाईँले एक्टिभिटी रिसोर्स भनेको कतिजना मान्छे लाग्छ, कति समय लाग्छ, कति पैसा लाग्छ, कतिवटा इक्विपमेन्ट चाहिन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसपछि इस्टिमेट एक्टिभिटी ड्युरेसन, अब ड्युरेसन कति लाग्छ भन्ने कुरा त्यसपछि थाहा भयो। रिसोर्स किनभने हाम्रो ड्युरेसन चाहिँ हामीले किन पछाडि भनेका छौँ त भन्दाखेरि रिसोर्स कति छ भन्ने कुराले ड्युरेसन चाहिँ तपाईँको कन्ट्रोल गर्छ। मैले अस्ति तपाईँलाई एउटा इक्जाम्पल दिएको थिएँ, तपाईँले 10वटा बाटो बनाउँदै हुनुहुन्छ तर तपाईँसँग 2वटा मात्र डोजर छ भन्ने हो भने बल्ल तपाईँलाई के थाहा हुन्छ भन्दा दुईवटा डोजर कहाँ लगाउने भन्ने थाहा भयो भने बल्ल तपाईँले कुन प्रोजेक्ट कहिले सकिन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। किनभने तपाईँसँग रिसोर्स कन्स्ट्रेन्ट हुन्छ। हामीले सिक्न खोजेकै के हो भने रिसोर्स कन्स्ट्रेन्टमा कसरी प्रोजेक्टलाई म्यानेज गरेर त्यसबाट प्रोडक्टिभ आउटपुट निकाल्ने भनेर सिक्न खोजेको। त्यही भएर हाम्रो पहिला के हो त भन्दा रिसोर्स पहिला हो, त्यसपछि बल्ल ड्युरेसन आइसकेपछि सेड्युल भनेको चाहिँ ड्युरेसनहरू एक्टिभिटीको एक एकवटा ड्युरेसन हुन्छ, त्यसलाई एकै ठाउँ जोडेर कति लाग्छ प्रोजेक्टको भनेर निकाल्ने कुरा चाहिँ सेड्युल भयो। त्यसपछि जुन सेड्युल तपाईँले बनाउनुहुन्छ त्यसलाई कन्ट्रोल गर्ने कुरा चाहिँ हामीले यो च्याप्टरमा पढ्छौँ। यो पढ्ने कुरा कस्तो हो त भन्दा यो फेरि थ्योरी मात्र पढ्दैनौँ, यो चाहिँ हामी न्युमेरिकलै गर्छौँ। त्यो न्युमेरिकल गरिसकेपछि के थाहा हुन्छ त भन्दा तपाईँलाई भिजुलाइज हुन्छ, तपाईँले जुन प्रोजेक्ट गरिरहनु भएको छ त्यो प्रोजेक्टमा कसरी म्यानेज गर्ने भन्ने थाहा हुन्छ है त। ठिक छ। अब एक्टिभिटी डेफिनेसन, एक्टिभिटी भनेको के हो त भन्दा
An activity or task is an element of work normally found on the WBS that has an expected duration, cost, and resource requirement. भनेको ड्युरेसन पनि भएको, कति पैसा लाग्छ र पैसा र रिसोर्स कति लाग्छ भन्ने पनि थाहा पाएको, जुन अस्ति तपाईले बनाएको WBS को एक्टिभिटी छ त्यसलाई हामी एक्टिभिटी अर टास्क भन्छौं। अस्ति मैले तपाईलाई वर्क प्याकेज भन्न सिकाएको थिएँ। अझ एक्टिभिटी चाहिँ वर्क प्याकेज भन्दा सानो हुन्छ पनि भन्छ कहीँ तर वर्क प्याकेज र एक्टिभिटी तपाईले एउटै कुरा हो भन्ने माने हुन्छ। Project schedule grow out of the basic documents that initiate a project. The project charter includes start and end dates and budget information. The scope statement and WBS help define what will be done. Activity definition involves developing a more detailed WBS and supporting explanations to understand all the work to be done so you can develop realistic cost and duration estimate. अघि मैले भनेको कुराहरु यसले भनेको है। अब एक्टिभिटी डेफिनेसनमा के हुन्छ त भन्दाखेरि तपाईको सबैभन्दा पहिला तपाईलाई के चाहियो त भन्दा प्रोजेक्ट इन्भाइरोमेन्टल फ्याक्टर्स चाहियो, अर्गनाइजेसनल प्रोसेस एसेट चाहियो, प्रोजेक्ट स्कोप स्टेटमेन्ट चाहियो, अनि तपाईले अस्ति बनाएको WBS चाहियो, त्यसपछि प्रोजेक्ट स्कोप म्यानेजमेन्ट प्लान चाहियो। भनेको अस्ति हामीले जुन स्कोप म्यानेजमेन्ट तपाईलाई मैले कसरी के गर्नुहुन्छ भनेर लेख्नुस् भनेको थिएँ नि, त्यो प्रोजेक्टको स्कोप म्यानेजमेन्ट प्लान पनि चाहियो। त्यो चाहिसकेपछि अब हामी के गर्छौं त भन्दा टुल्स एन्ड टेक्निक्स भनेको चाहिँ डिकम्पोजिसन गर्छौं। भनेको हामीसँग जे कुरा छ WBS मा आएको त्यसलाई हामी फर्दर डिकम्पोज गर्छौं, डिफरेन्ट टेम्प्लेटहरु छ, एक्टिभिटीहरु कसरी राख्ने भन्ने कुरा चाहिँ गर्छौं। त्यसपछि एक्सन अन प्रोजेक्ट चार्टर, अघि अस्ति हामीले प्रोजेक्ट चार्टरको कुरा गरेको थियौं, त्यसमा भएको एक्सन्सहरु यो एउटै कुरा हो, त्यस्तो धेरै हुनु पर्दैन, के भन्छ कन्फ्युज हुनु पर्दैन। एक्सपर्ट जजमेन्ट, अब एक्सपर्ट जजमेन्ट चाहिँ केको लागि चाहियो त भन्दा यो एक्टिभिटीलाई कति टाइम लाग्छ भन्ने कुरा तपाई हामीलाई थाहा नहुन सक्छ। त्यो जसले काम गरिरहेछ त्यो मान्छे, जस्तो वेल्डिङ गर्ने काम छ तपाईको प्रोजेक्टमा भने वेल्डिङ गर्ने र 20औं वर्ष वेल्डिङ गरेको मान्छे क्यान बी द एक्सपर्ट फर योर दिस वर्क है। भनेको हाम्रो जुन एक्टिभिटी हो त्यो एक्टिभिटीको एक्सपर्टलाई नै हामी एक्सपर्ट मान्छौं यसमा। भनेको जो मान्छेलाई जे काम गर्ने एक्सपिरियन्स छ त्यो मान्छेलाई एक्सपर्ट भनेको एकदम धेरै पढेको मास्टर्स गरेको मान्छे भने होइन। वेल्डिङ गर्ने काम छ हाम्रो, के भन्छ ट्रसको स्ट्रक्चर बनाउनु छ, ट्रसको स्ट्रक्चर बनाउनु छ भने वेल्डिङ गर्ने कामलाई चाहिँ हामीलाई 3 दिन लाग्छ भनेर वेल्डरले भन्यो भने वेल्डर नै हाम्रो लागि अहिले के हो त एक्सपर्ट जजमेन्ट भयो है, एक्सपर्ट भयो। त्यसपछि प्लानिङ कम्पोनेन्ट्स, अब के हो प्लानिङ कम्पोनेन्ट्स भन्ने कुरा, यसबाट के आउँछ त भन्दा एक्टिभिटी लिस्ट आउँछ, एक्टिभिटी एट्रिब्युट आउँछ। एट्रिब्युट भनेको चाहिँ के हो भन्दा रिसोर्स कति लाग्छ, टाइम कति भन्ने कुरा चाहिँ एट्रिब्युट भनेको है। लिस्ट अफ माइलस्टोन, अब हाम्रो कुन कुन चाहिँ मेजर काम हो त भन्ने कुरा लिस्ट अफ माइलस्टोन्स भयो। त्यसपछि रिक्वेस्टेड चेन्ज भनेको त्यो सधैँ आउँछ, के चेन्ज गर्नुपर्छ भन्ने कुरा हो है। त्यो डिकम्पोजिसन अफ एक्टिभिटीज, features of decomposition of activities, subdivide work package into scheduled activities। भनेको तपाईले अस्ति वर्क प्याकेज बनाउनु भएको थियो, त्यो वर्क प्याकेजलाई शेड्युल एक्टिभिटीज भनेको के हो त भन्दा रिसोर्स हालिसकेपछि बल्ल तपाईको के भन्छ त भन्दा कति टाइम लाग्छ भन्ने कुरा थाहा हुन्छ, रिसोर्स र टाइम त्यसमा भर भनेको है। डिफाइन एक्टिभिटीज टु मिट प्रोजेक्ट अब्जेक्टिभ्स भनेर भनेको छ। अब तपाईले के पनि गर्नुहुन्छ भने तपाईले गरेको त्यो काम जुन तपाईले अस्ति वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउनु भएको छ, तपाईले बनाएको वर्क ब्रेकडाउन स्ट्रक्चरले कसरी त्यो प्रोजेक्ट अब्जेक्टिभलाई मिट गर्छ भन्ने कुरा पनि तपाईलाई थाहा हुनुपर्छ। भनेको तपाईले बनाएको रिलेसन अब्जेक्टिभ्सलाई मिट नगर्ने, अस्ति मैले तपाईलाई एकदम धेरै के भनिरहेको थिएँ भन्दा डेलिभरेबल्सलाई टुक्रा गर्नुस्। किन भनेको त भन्दा तपाईको सबभन्दा तल आएको वर्क प्याकेजको रिलेसन डेलिभरेबलसँग भएन भने तपाईले त्यो प्रोजेक्टको अब्जेक्टिभ मिट गर्नुहुन्न। भनेको तपाईले एक्टिभिटीजहरु त पत्ता लगाउनु भयो, तर एक्टिभिटीजले त तपाईको काम त गर्ने भएन। किन गर्ने भएन भन्दा तपाईको अब्जेक्टिभै मिट गरेको छैन। त्यही भएर हामीले के भन्छौं भन्दा डेलिभरेबल्सलाई टुक्रा गर्यो भने मात्रै के बन्छ त भन्दा एक्टिभिटीज बन्छ। एक्टिभिटीज भनेको वर्क प्याकेज पनि त्यही हो। त्यो वर्क प्याकेजलाई को लिंक के छ, एक-एकवटा वर्क प्याकेजको लिंक केसँग हुनुपर्छ भन्दा प्रोजेक्टको अब्जेक्टिभसँग हुनुपर्छ। भनेको हामी एक्स्ट्रा काम केही पनि गर्दैनौं, अब्जेक्टिभलाई मिट नगर्ने कुनै पनि काम गर्दैनौं। यसलाई चाहिँ हामी के भन्छौं, त्यही भएर त्यो डिफाइन गर सुरुमै तपाईले सानो टुक्रा बनाउँदै तपाईले के रे बसेर गफ गर्नुहुन्छ के रे यो कामले मेरो अब्जेक्टिभलाई मिट गर्छ कि गर्दैन भनेर गफ गर्नुहुन्छ। भनेको टिम मिटिङ गर्नुहुन्छ, तपाईले एक्सपर्टसँग कुरा गर्नुहुन्छ, यो नगरेसम्म के हुँदैन भने तपाईको अब्जेक्टिभ र तपाईको एक्टिभिटीज फरक डिरेक्सनमा जान सक्छ। त्यो भयो त्यसले गर्दाखेरि यो पनि गर्नुहुन्छ हैन। एक्टिभिटीज शुड बी रिलेटिभली स्मलर एन्ड म्यानेजेबल कम्पोनेन्ट्स। अब यो के भनेको त भन्दा तपाईले जति सक्नुहुन्छ त्यति सानो बनाउनु पर्छ एक्टिभिटीजलाई। भनेको त्यो एक्टिभिटी सानो भएन भने के हुन्छ त फेरि मिसगाइडिङ हुन्छ। तपाईले लाग्छ भनेको टाइम लाग्दैन, तपाईले भनेको पैसा भनेको सोचेको भन्दा बढी पैसा लाग्छ, त्यो भइसकेपछि तपाईको प्रोजेक्ट के भयो त फेलियर भयो। अस्ति मैले भनेको थिएँ नि सानो सानो एक्टिभिटीज बनाउनु भयो अनि सबैमा एरर राख्नु भयो भने त के हुन्छ भन्दा इन्टिग्रेट गर्दा जोड्दाखेरि त के हुन्छ झन् ठुलो एरर आउँछ, तपाईको प्रोजेक्टै काम नलाग्ने हुन्छ हैन। त्यसले गर्दाखेरि के हुनुपर्छ भन्दा रिलेटिभली स्मलर एन्ड म्यानेजेबल कम्पोनेन्ट्स हुनुपर्छ। भनेपछि एररै नहुने गरी मैले यो वेल्डिङ गर्ने काम 2 दिनमा सक्छु भन्ने कुरा थाहा हुनुपर्छ, एकदम प्रिसाइजली थाहा हुनुपर्छ। त्यो भएपछि बल्ल त्यो के भयो त एक्टिभिटी चाहिँ स्मलर र म्यानेजेबल भयो भन्ने बुझ्यो है।
एक्टिभिटिज मे बी वर्क प्याकेज अर लोवर लेभल आइटम्स भनेको के हो त भन्दा वर्क प्याकेज भन्दा तल पनि हुनसक्छ भनेको वर्क लेभललाई पनि तपाईँले के हाम्रो अस्ति जुन हामीले वर्क प्याकेज भनेको थियौँ तपाईँले बनाएको डब्लुबिएसको वर्क प्याकेजमा पनि एउटै वर्क प्याकेजमा पनि 3टा 4टा सानो काम हुनसक्छ क्या जस्तो नक्सा पास गर्ने कुरा अस्ति मैले तपाईँलाई एक्जाम्पल दिएको थिएँ नक्सा पास गर्ने कुरामा के हुनसक्छ त भन्दा के अरे त्यहाँभित्र गएर के भन्छ दर्ता गर्ने एउटा काम हुनसक्छ होइन दर्ता गरिसकेपछि तपाईँले इन्जिनियरलाई भेट्ने त्यहाँको नगरपालिकाको इन्जिनियरलाई भेट्ने त्यो अर्को काम हुनसक्छ भनेपछि यस्तो कुरा पनि त्यो लोवर लेभलसम्म जाने के इन्जिनियरलाई भेटिसकेपछि के अरे अर्को कसलाई भेट्ने त त्यसपछि होइन त्यो मान्छे पनि तपाईँले लिस्ट डाउन गर्नुभयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा वर्क प्याकेज अब जस्तो पास गर्ने त अस्ति हामीले नक्सा पास गर्नेलाई वर्क प्याकेज भनिरहेको थियौँ तर त्योभन्दा तल पनि जान सकिन्छ भने जान पर्यो भनेको के अरे आजको दिन म के अरे दर्ता गराउँछु दर्ता गराइसकेपछि आजकै दिन इन्जिनियरलाई भेट्छु अनि भोलिपल्ट त्यसपछि इन्जिनियरको टेबलमा पुग्छ त्यसपछि पर्सिपल्ट इन्जिनियरसँग गएर कुरा गर्छु अनि भनेको एक्सपेडाइट गर्नलाई म 2-3 चोटि फलोअप गर्छु कतिचोटि फलोअप गर्छु भन्ने कुरा पनि तपाईँलाई थाहा हुनुपर्छ त्यसपछि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ भन्दा रिसोर्सको अप्टिमाइजेसन र टाइममा काम सक्नुहुन्छ WBS and activity list may be developed sequentially or concurrently भनेको के भन्दा एक्टिभिटी WBS and activity list भनेको के काम गर्ने भन्ने कुरा चाहिँ एकैचोटि सिक्वेन्शियली भनेको एउटा सकेर WBS सकाएर एक्टिभिटी लिस्ट बनाए पनि भयो अथवा WBS गर्दा गर्दै तपाईँले एक्टिभिटी लिस्टहरू चाहिँ बनाउन सक्नुहुन्छ भनेको त्यसको कुनै त्यस्तो प्रायोरिटी छैन तर तपाईँ जुन बेला बस्नुहुन्छ त्यो बेला WBS र एक्टिभिटी लिस्ट एकैचोटि बनाउनुहुन्छ भनेको है ठिक छ बुझ्यो मेरो आवाज पनि कन्टिन्युस आछ ए ल ठिक छ यसले के कुरा भन्न खोजिरहेको छ भन्दा तपाईले सकेसम्म एक्टिभिटिजहरुलाई डिकम्पोज गरेर सबभन्दा सानो युनिट बनाउने भनेर भनेको छ सानो भनेको नि कस्तो भन्दा म्यानेजेबल हुनुपर्छ र अब्जेक्टिभलाई मिट गर्ने हुनुपर्छ भनेर भन्न खोजेको अरु केही पनि छैन मैले यो खाली स्लाइडहरु पढ्नु पर्यो भनेर मात्र पढेको त्यसपछि अब एक्टिभिटी एट्रिब्युट्सको एट्रिब्युट्स भनेको के हो त भन्दा एन एक्टिभिटी लिस्ट इज अ टेबुलेसन अफ एक्टिभिटिज टु बी इन्क्लुडेड अन द प्रोजेक्ट शेड्युल द लिस्ट शुड इन्क्लुड भनेको तपाईले टेबल बनाउनुहुन्छ त्यो टेबलमा के लेख्नुहुन्छ त भन्दा डिफरेन्ट एक्टिभिटिजहरु लेख्नुहुन्छ र त्यसमा के लेख्नुहुन्छ भन्दा एक्टिभिटी नेम एक्टिभिटी के एक्टिभिटी गरेको भन्ने कुराको नेम त्यसपछि एन एक्टिभिटी आइडेन्टिफायर अर नम्बर भनेको कोड जस्तो तपाईले एकदम धेरै एक्टिभिटी भने एबीसीडी ले एक्टिभिटीहरुलाई रिप्लेस गर्नुहुन्छ अथवा 001 002 भन्ने हुन्छ के त्यो डब्ल्युबीएस लाई 1 भन्नुभयो भने त्यहाँ भित्र भएको एक्टिभिटिजलाई जस्तो हामीले अस्ति 3 लेयर भनेर भनेको थिए नि तपाईलाई मैले 3 लेयर 4 लेयर बनाउनुस् भनेको थिए नि 3 लेयर 4 लेयर बनाउँदा के हुन्छ त भन्दा सबभन्दा पहिला डिभाइड गरेकोलाई 1 भन्ने त्यसपछि त्यो भन्दा तल गएकोलाई 1.1 भन्ने हैन 1.1 1.2 1.3 हुन सक्छ फेरि 1.3 भन्दा तल जानु पर्यो भने 1.1.1 1.1.2 1.1.3 भन्न सकिन्छ नि हो त्यस्तो चाहिँ आइडेन्टिफायर अर नम्बर भनेको त्यो चाहिँ हैन तपाईलाई त्यो प्रोसेस सिकाएको के त्यो गर्यो भने तपाईले डकुमेन्टेसन सबै कुरा गर्नुपर्छ भनेको छौ नि त हामीले त्यसले गर्दाखेरि त्यो गर्नु भयो भने बल्ल तपाईलाई सजिलो हुन्छ भनेर एन एक्टिभिटी आइडेन्टिफायर अर नम्बर अ ब्रीफ डिस्क्रिप्सन अफ द एक्टिभिटी यो डिस्क्रिप्सन किन चाहिएको त भन्दा डिस्क्रिप्सनले तपाईलाई कति टाइम लाग्छ भन्ने कुरा थाहा हुन्छ कति रिसोर्स लाग्छ भन्ने थाहा हुन्छ त्यो चाहिँ के कुरा थाहा हुन्छ त भन्दा तपाईले त्यो कुराले अब्जेक्टिभ मिट गर्छ कि गर्दैन भन्ने कुरा पनि थाहा हुन्छ भनेपछि यो चाहिँ एक्टिभिटी एट्रिब्युट्स लेख्ने तरिका हो भनेको हामी टेबल बनाएर एक्टिभिटी डब्ल्युबीएस बाट एक्टिभिटी भइसकेपछि डिकम्पोज गरिसकेपछि एक्टिभिटी एट्रिब्युट्सहरु लेख्छौं तपाईले प्रोसेसहरु सम्झिनुस् है के गर्छौं भन्ने कुरा म यो स्लाइड पनि हाल्दिन्छु तर तपाईहरुलाई सजिलो हुन्छ त्यो गर्यो भने तपाईले सम्झिराख्नु भयो भने है त्यसपछि हामी के गर्छौं त भन्दाखेरि एक्टिभिटी एट्रिब्युट्स प्रोवाइड मोर इन्फर्मेसन अबाउट इच एक्टिभिटी सच एज प्रिडिसेसर्स भने के हो भन्नुस् त ल थाहा छ थाहा छैन है अगाडिको रितुजीले भन्नुभएको थिएको है अगाडिको भनेको के हो त तपाईले एउटा एक्टिभिटिज कुनै गर्नुभयो एक्टिभिटिजमा अब तपाईले सिक्वेन्सिङ पनि गर्नु पर्यो नि त एक्टिभिटिजहरु मात्र पत्ता लाएर भएन अब त्यसले के पनि तपाईलाई दिन्छ भन्दा प्रिडिसेसर र सक्सेसर दिन्छ प्रिडिसेसर र सक्सेसर भने के हो भन्दा तपाईको कुनै ए भन्ने एक्टिभिटी छ त्यो भन्दा अगाडि के गर्नुपर्छ र त्यो भन्दा पछाडी के गर्नुपर्छ भन्ने पनि थाहा हुन्छ जस्तो अघि मैले तपाईलाई एक्जाम्पल दिँदै गर्दाखेरि इन्जिनियरलाई भेट्छु भने तर इन्जिनियरलाई भेट्नु भन्दा अगाडि मैले के गर्नुपर्छ त भन्दा नक्सा दर्ता गराउनु पर्छ नक्सा दर्ता गराउने जुन नगरपालिकामा डकुमेन्टेसन गराउने दर्ता गराउने प्रोसेस छ त्यो चाहिँ प्रिडिसेसर भयो त्यसपछि इन्जिनियरलाई भेट्ने चाहिँ मेरो अहिलेको एक्टिभिटी भयो त्यसपछि के हुन्छ त भन्दा इन्जिनियरको टेबलसम्म लिएर गएर उलाई चाहिँ के भन्छ अथवा उले एप्रुभ गर्ने चाहिँ थर्ड प्रोसेस हुन सक्छ के भनेको बुझ्नुभयो नि अहिले हामीले 3टा एक्टिभिटी सोच्यौं भने इन्जिनियरलाई गएर मैले भेटेर उलाई के भन्छ हाम्रो नक्सा छ भन्ने कुरा चाहिँ
मेरो अहिलेको एक्टिभिटी हो भने त्योभन्दा अगाडि प्रिडिसिसर एक्टिभिटी चाहिँ के हो त भन्दा लगेर नक्सा दर्ता गराउने अनि त्यसपछि थर्ड चाहिँ के हो त भन्दा नक्सा मैले अप्रुभ गराएर लिएर आउने यो तीनटा एक्टिभिटी मात्रै सोच्नु भयो भने अहिले मैले गरिरहेको एक्टिभिटीलाई हेर्ने हो भने के हो त भन्दा नक्सा दर्ता गराउने प्रिडिसिसर हो नक्सा एप्रुभ गराउने सक्सेसर हो मैले बीचमा बसेर के काम गरिरहेको छु भन्दा इन्जिनियरलाई भेटिरहेको छु भनेपछि हाम्रो हरेक एक्टिभिटीको यस्तो हुन्छ प्रिडिसिसर र सक्सेसर हुन्छ यो प्रिडिसिसर र सक्सेसर तपाईँले एकदम राम्रोसँग बुझ्नुपर्छ किन बुझ्नुपर्छ भन्दाखेरि हामीले नेटवर्क डायग्राम बनाउँछौँ त्यो नेटवर्क डायग्राम बनाउँदाखेरि हामीलाई चाहिने कुरा नै प्रिडिसिसर र सक्सेसर हो त्यसपछि लजिकल रिलेसनसिप अहिले मैले भनेको कुरामा लजिकल रिलेसनसिप छ नि त तपाईँले पहिला गएर इन्जिनियरलाई भेट्नु पऱ्यो अनि दर्ता गर्न जानुभयो भने त लजिकल रिलेसनसिप भएन नि पहिला के गर्नु पर्यो भन्दा पहिला त दर्ता गराउनु पर्यो अनि इन्जिनियरलाई भेट्नु पर्यो त्यो जब इन्जिनियरको टेबलमा पुग्छ दर्ताबाट अनि त्यसपछि बल्ल इन्जिनियरलाई भेट्यो भने फाइदा भयो अथवा तपाईँले नक्सा एप्रुभ गराएपछि मेटेरियल किन्नुभयो भने लजिकल रिलेसनसिप भयो के नत्र के हुन्छ त भन्दा तपाईँले कति मेटेरियल किन्ने भन्ने तपाईँलाई थाहा छैन त कसरी किन्नुहुन्छ तपाईँले होइन अथवा तपाईँले घरको पर्खाल उठाउनुभन्दा अगाडि तपाईँले नक्सा के भन्छ जग खन्नु पर्यो जग खनेन भने के हुन्छ लजिकल तपाईँले एक्टिभिटी त पत्ता लगाउनु भयो जग खन्ने पर्खाल लगाउने भनेर बनाउनु भयो तर जग खन्नुभन्दा अगाडि पर्खाल लगाउँछु भन्नुभयो भने त इट इज इम्पोसिबल त्यो चाहिँ सो द एक्टिभिटी सुड ह्याभ अ लजिकल रिलेसनसिप भनेर भन्छ है लिड्स एन्ड ल्याक्स भनेको के हो भन्दा तपाईँले कुन एक्टिभिटी त्यो जस्तो डिफ्रेन्ट एक्टिभिटिजहरू तपाईँले लेख्दाखेरि कुनै एक्टिभिटी छोटो हुन्छ कुनै एक्टिभिटी लामो हुन्छ तर त्यो काम सबै नसकेसम्म तपाईँले काम सुरु गर्न पाउनुहुन्न त्यसलाई त्यो कुनै काम अगाडि सकिने छ भने त्यसलाई हामी लिड भन्छौँ कुनै काम डिले हुनेछ भने हामी त्यसलाई ल्याग भन्छौँ यो के भनेको लिड र ल्याग भनेको चाहिँ अहिले मैले यसरी थ्योरिटिकली एक्सप्लेन गरेर बुझ्नुहुन्न पछि तपाईँले जुन बेला न्युमेरिकल गर्नुहुन्छ त्यो बेला फेरि म रिपिट गर्छु त्यो भए चाहिँ तपाईँलाई सजिलो हुन्छ अहिले चाहिँ अब हामी एट्रिब्युटहरू पढिरहेको भएर भनेको है रिसोर्स रिक्वायरमेन्ट के रिसोर्स चाहिन्छ कन्स्ट्रेन्ट के अप्ठ्यारोहरू छ रिसोर्सहरू कहाँ पुग्दैन इम्पोज डेट्स कहिले चाहिँ सक्नै पर्छ भनेको छ होइन त्यो पनि अब तपाईँलाई हामीले कहिले काहीँ भने हुन्छ नि त यो माइल स्टोन चाहिँ त्यो असारसम्म चाहिँ मेरो के भन्छ कम्तीमा नक्सा पास भएर आउनुपर्छ नत्र घर बनाउन भ्याइन्न भन्यो भने त्यो चाहिँ इम्पोज डेट्स भयो होइन एजुम्सन्स रिलेटेड टु द एक्टिभिटी भनेको चाहिँ तपाईँले के एजुम गर्नुभएको छ त्यो कुरा पनि एक्टिभिटी एट्रिब्युटमा आउनुपर्छ भनेको यति कुरा गरेपछि बल्ल तपाईँलाई त्यो के भन्छ क्ल्यारिटी हुन्छ नेटवर्क डायग्राम बनाउन भनेको है अब एक्टिभिटी सिक्वेन्सिङ भनेको अघि मैले भनेको कुरा कुन चाहिँ प्रिडिसर हो कुन चाहिँ सक्सेसर हो पत्ता लगाउने कुरालाई हामी एक्टिभिटी सिक्वेन्सिङ भन्छौँ है त्यो चाहिँ के हो त भन्दा इनपुट के भन्दा प्रोजेक्ट स्कोप स्टेटमेन्ट चाहियो एक्टिभिटी लिस्ट चाहियो अघि हामीले एक्टिभिटी लिस्ट बनाउँछौँ भनेको थियौँ त्यो लिस्ट चाहियो एक्टिभिटी एट्रिब्युट भने चाहिँ कुन एक्टिभिटीले कति सिक्वेन्सको एक्टिभिटी हो के हो भन्ने कुरा एट्रिब्युट पनि चाहियो त्यो चाहिँ लिस्ट अफ माइलस्टोन कुन कुरा सक्यो भने हामीले प्रोजेक्टलाई चाहिँ खतरा अहिले यो ठाउँमा पुग्यो राम्रो भयो भन्ने भन्छौँ त्यो माइलस्टोन्सहरू हामीले सोचेको माइलस्टोन्सहरू त्यो चाहिँ एप्रुभ चेन्ज रिक्वेस्ट भनेको यो त तपाईँले बुझिहाल्नुहुन्छ यो त सधैँ हुन्छ पनि भनिसकेँ मैले होइन त्यो चाहिँ प्रिडिसेन्स डायग्रामिङ मेथड भनेको छ पिडिएम भन्छौँ हामी यसलाई सर्ट फर्ममा प्रिसिडेन्स डायग्रामिङ मेथड भनेको के हो त भन्दा हामीले डिफ्रेन्ट एक्टिभिटिजहरूलाई कुन अगाडि कुन पछाडि आउँछ भनेर चित्र बनाउँछौँ त्यसलाई हामी प्रिसिडेन्स डायग्रामिङ मेथड पिडिएम भनेर भन्छौँ कहिलेकाहीँ जाँचमा पिडिएम एडिएम भने हुन्छ त्यो चाहिँ लेख्नुहोस् त पिडिएम भनेको प्रिसिडेन्स डायग्रामिङ मेथड एडिएम भनेको चाहिँ एरो डायग्रामिङ मेथड यो एरो डायग्रामिङ मेथड भनेको चाहिँ के हो त भन्दा अघि जसरी प्रेसिडेन्स डायग्राम थियो त्यस्तै गरी तपाईँले के गर्नुहुन्छ एरोले देखाएर कुन एक्टिभिटी पछि कुन आउँछ भन्ने कुरा एरोले देखाउनु भने त्यसलाई हामी एडिएम भन्छौँ माथिकोलाई पिडिएम भन्छौँ त्यो पिडिएम र एडिएम भनेको के हो भनेर लेख्नुहोस् पछि कन्फ्युज हुन्छ यस्तो धेरै एउटा आउँछ त्यसले गर्दा लेख्नुहोस् त लेख्दै कपीमा लेख्दै पनि सुन्दै गर्नुहोस् है त शेड्युल नेटवर्क टेम्प्लेट्स त्यसपछि नेटवर्कको टेम्प्लेट्सहरू कस्तो कस्तो छ भन्ने कुरा डिपेन्डेन्सी डिटर्मिनेसन कुन एक्टिभिटीको कोसँग डिपेन्डेन्सी छ भन्ने कुरा पनि चाहियो एप्लाई लिड्स एन्ड ल्याक्स भनेको अघि मैले भनिहालेँ कुन एक्टिभिटी छोटो छ अब जस्तो सँगै सक्नुपर्ने एक्टिभिटी छ कुनै चाहिँ 2 दिन गर्नु छ अब 2 दिनमा सकिन्छ अर्को चाहिँ 5 दिनमा सकिन्छ भने तपाईँलाई के फाइदा हो भने 5 दिनको एक्टिभिटी चाहिँ तपाईँले आजै सुरु गरेर 5 दिनपछि सक्नु पर्यो तर जुन 2 दिनमा सकिने एक्टिभिटी छ त्यो एक्टिभिटीलाई चाहिँ के गर्न सक्यो भने आजै सुरु गरेर भोलिसम्म सकाए पनि भयो अथवा तेस्रो दिनबाट सुरु गरेर 5औं दिन सकाए पनि भयो नि हैन हो त्यसलाई चाहिँ एप्लाई लिड्स एन्ड ल्याक्स भनेको छ यसमा चाहिँ के हुन्छ भन्दा प्रोजेक्ट म्यानेजरले कसरी युज गर्ने भन्ने कुरा लिड र ल्यागलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि के भन्दा टुल्स एन्ड टेक्निक्समा पर्छ यो कुरा हामी पछि नेटवर्क डायग्राम हेर्दाखेरि हेर्छौँ अहिले बुझिँदैन अहिले के भने जस्तो लाग्छ यो तपाईँले पछि बुझ्नुहुन्छ पछि पनि बुझ्नु भएन भने चाहिँ मलाई सम्झाउनुहोस् है यस्तो बुझेन नि सर भनेर है त्यसपछि आउटपुटमा के भन्दा प्रोजेक्ट शेड्युल नेटवर्क डायग्राम हो यो नेटवर्कको कुरा गरिरहेको छौँ नि हामीले नेटवर्क डायग्राम भनेको केही पनि होइन फ्लो चार्ट जस्तो बन्छ त्यसलाई फ्लो चार्ट चाहिँ नभन्नुहोस् नेटवर्क डायग्रामै हो होइन
तर हामी के गर्छौँ भन्दा एरोले देखाएर एउटा चित्र बनाउँछौँ। त्यो चित्र भनेको चाहिँ डिफ्रेन्ट एक्टिभिटीहरूको सिक्वेन्सलाई हामी एउटा पिक्चरमा पिक्टोरियल भ्यूमा ल्याउँछौँ। त्यसलाई हामी प्रोजेक्ट सेड्युल नेटवर्क डायग्राम भनेर भन्छौँ। त्यो चाहिँ अपडेटेड एक्टिभिटी लिस्ट भनेको अब तपाईँले त्यो नेटवर्क डायग्राम बनाउँदा के थाहा हुन्छ भन्दा अघि हामीले जुन एक्टिभिटी लिस्ट बनाएको छौँ, एट्रिब्युट बनाएको छौँ, त्यो कुराहरू पनि अपडेट हुन्छ। किनभने अघि बनाएको त अहिले नमिल्या हुनसक्छ नि त, केही बिग्रिया हुनसक्छ। तपाईँले त अघि त एज्युम गर्नुभएको थियो, अब त नेटवर्कमा आइसकेपछि त के थाहा हुन्छ भने कुनै मिस्टेक रहेछ भने पनि तपाईँले चेन्ज गर्न सक्ने अथवा तपाईँलाई थाहा हुन्छ। त्यही भएर अपडेटेड एक्टिभिटी लिस्ट र एक्टिभिटी एट्रिब्युट्स आउँछ भनेर भन्छ। रिक्वेस्टेड चेन्ज भनेको त हाम्रो त्यो प्रोसेस हो है। अब नेटवर्क डायग्राम भने के होला त भन्दा नेटवर्क डायग्राम आर द प्रिफर्ड टेक्निक फर सोइङ एक्टिभिटी सिक्वेन्सिङ। A network diagram is a schematic display of a logical relationship among or sequencing of the project activities. Different activities हरुलाई कसरी सिक्वेन्स गर्ने भनेर अघि मैले भनेको थिएँ नि, त्यो कुरा हो है। त्यसपछि टु मेन फर्म्याट्स आर द एरो एन्ड प्रेसिडेन्स डायग्राम मेथड भनेको एडीएम र पीडीएम भनेर भनेको थिएँ नि मैले, हो त्यही कुरा हो है। कुनैमा हामी एरोमाथि लेख्छौँ, कुनैमा एक्टिभिटिज हामी उसमा लेख्छौँ। त्यो चाहिँ प्रेसिडेन्स डायग्राम भनेको र एरो डायग्राम भनेको दुईटा कुरा फर्म्याटमा त फरक हो, कुरा एउटै हो है। अब प्रेसिडेन्स डायग्रामिङ मेथड पीडीएम भनेको के हो त भन्दा एक्टिभिटिज आर रिप्रेजेन्टेड बाई बक्सेस, बनाउने तरिका फरक। एक्टिभिटीलाई हामी बक्समा लेख्छौँ। एरो सोज रिलेसनसिप बिट्विन एक्टिभिटिज। अब एरोले चाहिँ के गर्छ भन्दा एक्टिभिटिजहरू देखाउँछ हैन, के भन्छ एक्टिभिटिजहरू चाहिँ एरोले कुन पछि कुन भन्ने कुरा चाहिँ एरोले जतापट्टि एरोको चुचो भएको छ त्यतापट्टि चाहिँ यो सक्सेसहरू एक्टिभिटी हो भन्ने कुरा थाहा हुन्छ। जस्तो ए भनेर लेख्यौँ भने एबाट बी लेख्यो भने ए सकेपछि बी गर्न पाइन्छ भन्ने कुरा थाहा हुन्छ है। मोर पपुलर देन एडीएम मेथड एन्ड युज बाई द प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर। अहिले जुन प्रोजेक्ट डायग्राम सफ्टवेयरहरू जति पनि छन् तिनीहरूले चाहिँ यो प्रेसिडेन्स डायग्रामिङ मेथड युज गर्छन्, किनकि यो चाहिँ मोर पपुलर छ भनेर भन्छ। हामी पनि यही पढ्छौँ। हामी एरो माथि एक्टिभिटी लेख्ने चाहिँ पढ्दैनौँ। किन पढ्दैन भने पढ्नु चाहिँ पढ्छौँ तर युज चाहिँ गर्दैनौँ, किनभने त्यो अलिक अप्ठ्यारो हुन्छ क्यालकुलेसनहरू गर्नलाई। हामीलाई त्यो लेख्न ओर्न सजिलो हुन्छ, कन्फ्युजिङ हुन्छ भनेर पिडिएम नै पढ्छौँ हामी है। बेटर एट सोइङ द डिफ्रेन्ट टाइप अफ डिपेन्डेन्सिज। तपाईँले के पनि देखाउँछ भन्दा डिपेन्डेन्सिजहरू देखाउँछ, कुन एक्टिभिटीको कोसँग डिपेन्डेन्सी छ भन्ने कुरा देखाउँछ। त्यो चाहिँ अर्को आयो एरो डायग्रामिङ मेथड। कहिलेकाहीँ जाँचमा यसको दुईटाको डिफ्रेन्स सोधिदिन सक्छ है, पिडिएम र एडिएमको बिचमा के फरक छ भनेर सोध्न सक्छ। त्यो बेला तपाईँले यही कुरा दुईटा डेफिनेसन अलि मिलाएर लेखे हुन्छ है। अल्सो कल्ड एक्टिभिटी अन एरो भनेको अब हामीले अघि चाहिँ एक्टिभिटीलाई बाकसमा लेखेका थियौँ होइन, बक्समा गोलो अथवा रेक्टेङ्गुलर बक्स बनाएर। अहिले चाहिँ हामी एक्टिभिटीलाई एरोमा लेखेका छौँ। एडिएमलाई हामी एओए पनि भन्छौँ है, एक्टिभिटी अन एरो भनेको भएर एओए नेटवर्क डायग्राम पनि भन्छौँ। एक्टिभिटिज आर रिप्रेजेन्टेड बाई एरोज। Nodes or circles are the starting and ending points of the activities, can only show finish to start dependencies भनेको नोडहरुले केही पनि गर्दैन यसमा, कुन सक्यो कुन अब कहाँबाट सुरु गर्ने भन्ने कुरा मात्र भन्छ। यो दुईटाको बिचमा डिफरेन्स भनेको अघिकोमा पीडीएम मा हामी बक्समा एक्टिभिटी लेख्छौं, एडीएम मा के गर्छौं त भन्दा एरो माथि एक्टिभिटिज लेख्छौं। यति कुरा बुझ्नुभयो यहाँसम्म? केही कन्फ्युजन छ यहाँसम्म भने मलाई भन्नुस् है। Activity resource estimating. Before estimating activity duration, you must have a good idea of the quantity and type of resources that will be assigned to each activity. भनेको रिसोर्स थाहा हुनुपर्छ कुन एक्टिभिटीमा कति लाग्छ भन्ने कुरा भनेको है। Consider important issues in estimating resources. How difficult will it be to complete specific activities on this project? What is the organization history in doing similar activities? भनेको यो हाम्रो अर्गनाइजेसनले कहिले यो यस्तो काम गर्नु पर्यो भने कुनै एउटा एक्टिभिटी गर्नु पर्यो भने कति टाइम लाग्थ्यो पहिला भन्ने कुरा पनि थाहा हुनुपर्छ। Are the required resources available? भनेको यो काम गर्नलाई हामीलाई यो रिसोर्स चाहिन्छ भन्ने कुरा छ कि छैन त? अब प्रोजेक्टमा छैन भने के हुने भयो त भन्दा रिसोर्स कम छ भने ड्युरेसन बढी लाग्ने हो हैन। भने चाहिँ हामीले एस्टिमेट गर्नु अगाडि रिसोर्सलाई एस्टिमेट गर्नु अगाडि त्यो रिसोर्स छ कि छैन, त्यो रिसोर्सले के भन्छ तपाईको के रे हाम्रो अर्गनाइजेसनले त्यो रिसोर्स युज गर्न जानेथ्यो कि थिएन भन्ने कुरा पनि थाहा हुनुपर्छ भनेर भन्छ। अब रिसोर्स एस्टिमेटिङमा के चाहिन्छ भन्दा इन्टरप्राइज इन्भाइरोमेन्टल फ्याक्टर। किन यो इन्भाइरोमेन्टल फ्याक्टर आयो, इन्टरप्राइज इन्भाइरोमेन्ट फ्याक्टर आयो भन्दाखेरि अघि यो हिस्ट्रीको कुरा गर्यो नि त। हिस्ट्रीको कुरा गरिसकेपछि यो अर्गनाइजेसन प्रोसेस एसेट पनि चाहियो, किनभने हिस्ट्रीको कुरा गर्यो हैन। एक्टिभिटी लिस्ट, एक्टिभिटी एट्रिब्युट, रिसोर्स अभाइलेबिलिटी, प्रोजेक्ट म्यानेजमेन्ट प्लान, यो सबै कुरा इनपुटको रूपमा युज गर्छौं। त्यो चाहिँ के गर्छौं त टुल्स एन्ड टेक्निक्स भन्दा एक्सपर्ट जजमेन्ट। एक्सपर्ट जजमेन्ट मैले अघि भनिसकेँ। एक्सपर्ट भनेको एकदम पीएचडी गरे मान्छे खोजेको होइन, जो जुन कामको लागि जुन एक्टिभिटीको लागि एक्सपर्ट छ त्यो मान्छे नै एक्सपर्ट हो। त्यसपछि अल्टरनेटिभ एनालाइसिस भनेको यो काम गर्नलाई डिफरेन्ट अल्टरनेटिभहरू के हुन सक्छ, के रिसोर्सेस अल्टरनेटिभ रिसोर्सेसहरू हुन सक्छ भन्ने कुरा पनि अल्टरनेटिभ एनालाइसिस भित्र पर्छ। पब्लिश एस्टिमेटिङ डाटा, त्यो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर भनेको त टुल्सको रूपमा युज गर्न सकिन्छ भनेको अघि सफ्टवेयर भनिहाल्यो। बटम अप एस्टिमेटिङ, यो भनेको के हो त भन्दा
सबभन्दा तलबाट सुरु गर्ने भनेको जसले त्यो अघि मैले जुन भने नि एक्सपर्ट जजमेन्टमा के भन्छ वेल्डर चाहिँ हो भनेर भने नि के भन्छ एक्सपर्ट हो भने नि त्यस्तै गरी बटम अफ इस्टिमेटिङ भनेको सबभन्दा तल्लो लेभलमा काम गर्ने मान्छे एक्टिभिटी लेभलमा काम गर्ने मान्छेलाई तपाईँले सोधेर बिस्तारै बिस्तारै रिसोर्सलाई म्यानेज गर्दै जाने कुरालाई चाहिँ हामी के भन्छौँ त बटम अफ इस्टिमेटिङ भन्छौँ इस्टिमेट गर्दा सबभन्दा तलको मान्छेलाई जस्तो तपाईँ घरमा रङ लगाउनु छ भने रङ कति लाग्छ भन्ने कुरा तपाईँले कसलाई गएर सोध्नुहुन्छ भन्दा तपाईँले आफैले एजुम गर्नुहुन्न तपाईँले के भन्छ त्यो उसलाई सोध्नुहुन्न कसलाई सोध्नुहुन्छ जो मान्छे तपाईँको घरमा रङ लगाउन आएको छ त्यसले यति लिटर रङ चाहिन्छ होला भन्छ किनभने उसको एक्सपिरियन्सले भनेको हो त्यसलाई चाहिँ तपाईँले इस्टिमेट गर्दै गर्दै लिएर आउनुभयो भने अब तपाईँको रङ लगाउने काममा के चाहिन्छ अरू कुरा भन्ने कुरा सबै उसैले भन्छ त्यो भनेको कुरालाई तपाईँले लिएर आएर एकै ठाउँमा राख्नुभयो भने त्यसलाई बटम अफ इस्टिमेटिङ भन्छौँ यदि म्यानेजरले ठुलो मान्छेले के अरे चाहिँ 20 लिटरले पुगिहाल्छ नि भनेर भन्यो भने त्यसलाई हामी टप डाउन एप्रोच भन्छौँ टप डाउन एप्रोच इज नट reliable in project management bottom up approach is very important bottom up estimating is important किन भन्छौँ भन्दा एक्सपर्ट चाहिँ जहिले पनि बटममा हुन्छ किनभने एक्टिभिटी लेभलमा काम गर्छ तपाईँले त म्यानेज मात्रै गर्ने हो म्यानेज गर्ने मान्छेलाई एकदम धेरै एक्सपिरियन्स छ भने त थाहा हुन सक्छ तर समटाइम्स द्याट एक्सपिरियन्स फेल बिकज जो एक्टिभिटी लेभलमा काम गर्ने हो उसलाई मात्रै त्यो कुराको ज्ञान हुन्छ भनेको त्यसलाई हामी बटम अफ इस्टिमेटिङ भन्छौँ इम्पोर्टेन्ट हो वाट इज बटम अफ इस्टिमेटिङ र टप डाउन एप्रोच भनेको के हो भनेर सोध्छ तपाईँलाई एक्जाममा त्यो एक्जाममा सोध्ने भएको भएर त्यो चाहिँ एकचोटि तपाईँहरूले यो कुरा चाहिँ अलिकति लेख्नुहोस् ठिक छ यहाँसम्म बुझेछ ल त्यसपछि आउटपुटहरू के हो त भन्दा एक्टिभिटी रिसोर्स रिक्वायरमेन्ट अपडेटेड एक्टिभिटी एट्रिब्युट्स रिसोर्स ब्रेकडाउन स्ट्रक्चर अपडेटेड रिसोर्स के भन्छ क्यालेन्डर त्यसपछि रिक्वेस्ट चेन्ज रिसोर्स ब्रेकडाउन स्ट्रक्चर भनेको चाहिँ के हो त भन्दा रिसोर्स के चाहिन्छ त्यसको सानो सानो टुक्राहरू गऱ्यो भने त्यसलाई रिसोर्स ब्रेकडाउन भनेको वर्क ब्रेकडाउन स्ट्रक्चर जस्तै हो तर त्यो चाहिँ वर्कसँग रिलेटेड नभएर रिसोर्ससँग रिलेटेड भएर रिसोर्स ब्रेकडाउन स्ट्रक्चर भन्छौँ है हामी त्यसलाई अब एक्टिभिटी ड्युरेसन इस्टिमेटिङमा के हुन्छ त भन्दा ड्युरेसन इन्क्लुड्स द एक्चुअल एमाउन्ट अफ टाइम वर्क अन अ एक्टिभिटी प्लस द इलेप्स टाइम भनेको चाहिँ तपाईँको के भन्छ यो यसमा चाहिँ हामी बेसिकली एउटा कुरा के एकदम धेरै ध्यान दिन्छौँ भने हामीले यो कुनै पनि एक्टिभिटी ड्युरेसन बनाउँदाखेरि के कुरामा फोकस गर्दैनौँ भने कति दिन लाग्छ भन्ने कुरामा फोकस गर्दैनौँ केमा फोकस गर्छौँ भन्दाखेरि केमा त्यो रिसोर्स अनुसार त्यो डेज कति लाग्छ भन्ने कुरामा चाहिँ हामी फोकस गर्छौँ त्यो कामलाई कति टाइम लाग्छ भन्ने कुरा भन्दा बढी इम्पोर्टेन्ट के हो भन्दा रिसोर्स अनुसार काम कति लाग्छ भनेको रिलेटिभिटी केसँग भन्दाखेरि रिसोर्ससँगको रिलेटिभिटी हेर्छौँ इफोर्ट इज द नम्बर अफ वर्क डेज अर द वर्क आवर्स रिक्वायर्ड टु कम्प्लिट द टास्क भनेको इफोर्टलाई हेर्छौँ होइन इफोर्ट चाहिँ किन के भनेको के हो त भन्दा त्यो के भन्छ वर्क डेज अर वर्क आवर्स भनेको एउटा मान्छेले जस्तो यो इफोर्ट किन यसरी इफोर्ट भनेको छ भन्दा एउटा मान्छेले 8 दिनमा गर्न सक्ने काम 4वटा मान्छे लगायो भने 2 दिनमा सकिन्छ कि सकिँदैन इफोर्ट लाउँदा भनेर हेर्छौँ के त्यो हेऱ्यो भने बल्ल तपाईँलाई के थाहा हुन्छ भन्दा टाइम ठ्याक्कै एक्ज्याक्ट ड्युरेसन तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ इफोर्ट डज नट नर्मल्ली इक्वल टु ड्युरेसन भनेको के हो त भन्दा के हुन्छ भन्दा ड्युरेसन र इफोर्टसँग फरक कुरा हुनसक्छ भनेको यो केमा पनि कुरा भर पर्छ त भन्दा तपाईँले कति एक्सपर्ट हायर गर्नुभएको छ भनेको यो मेरो एउटा प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ छ हामी म के अगाडि एउटा हाइड्रो पावरमा काम गर्थेँ त्यो हाइड्रो पावरमा काम गर्दाखेरि हामी कहाँ त्यो कन्ट्र्याक्टर चाहिँ चाइनिज थियो अनि चाइनिज कन्ट्र्याक्टर र नेपाली कन्ट्र्याक्टर दुईटैले काम गर्थ्यो भनेको कन्ट्र्याक्टर भने ठेकेदार बुझिहाल्नुहुन्छ तपाईँले इन्जिनियरले होइन अनि कन्ट्र्याक्टरले के गर्थ्यो त भन्दाखेरि चाइनिजले जति काम एक दिनमा गर्छ त्यही नै काम नेपालीलाई गर्न लाग्यो भने 3 दिन 4 दिन लाग्थ्यो के भनेको हामी स्किलको कारणले होला डिफ्रेन्ट कारणले होला सेट अफ स्किल्स नभएर होला होइन धेरै कुरा होला तर के थियो भन्दा इफोर्ट डज नट नर्मली इक्वल टु ड्युरेसन अब उसले कति इफोर्ट लाउँछ भन्ने कुरा चाहिँ तपाईँको ड्युरेसनले डिफाइन गर्दैन उसको स्किल उसको चाहिँ के भन्छ उसले आफूले गर्ने के भन्छ मोटिभेसनदेखि लिएर डिफ्रेन्ट फ्याक्टरहरूले काम गर्छ त्यही भएर तपाईँले यो ड्युरेसन पत्ता लगाउँदा चाहिँ टाइमलाई भन्दा बढी मेजर के कुरामा गर्नुपर्छ भन्दा इफोर्टमा र उसको स्किलमा डिफ्रेन्ट सेट अफ स्किल्सहरू पत्ता लगाएर केले के हेल्पफुल हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ भनेर भन्छ पिपुल डुइङ द वर्क सुड हेल्प क्रिएट इस्टिमेट्स एन्ड एन एक्सपर्ट सुड रिभ्यू देम भनेको के हो भन्दा अहिले बटम अप एप्रोच चाहिँ है बटम अप एप्रोच भनेको के भन्दा जसले काम गर्छ उसैले इस्टिमेट क्रिएट गर्न हेल्प गर्नुपर्छ त्यसपछि रिभ्यू चाहिँ कसले गर्छ भन्दा म्यानेजरले गर्छ ठिक छ यहाँसम्म बुझ्यो एक्टिभिटी ड्युरेसन इस्टिमेटिङ ओभरभ्यू भनेको चाहिँ एक्टिभिटी ड्युरेसन इस्टिमेट गर्नलाई के चाहिन्छ भनेको यसमा चाहिँ मैले इनपुटहरू पढ्छु मात्रै यहाँ नयाँ कुरा के आयो भने एक्सप्लेन गर्छु न त म पढ्छु मात्रै है
Enterprise environmental factor, organizational process asset, project scope statement, activity list, activity attribute, activity resource requirement, यो सबै कुरा हामीले अहिले बनाइरहेको कुरा हो। रिसोर्स क्यालेन्डर, कुन रिसोर्स कतिखेर अभाइलेबल हुन्छ भन्ने कुरालाई हामी रिसोर्स क्यालेन्डर भनेर भन्छौँ। प्रोजेक्ट म्यानेजमेन्ट प्लान, रिस्क रजिस्टर भनेको चाहिँ यो प्रोजेक्टमा के रिस्क आउँछ भन्ने कुरा हामीले लिस्ट गर्छौँ सुरुमा, त्यसलाई हामी रिस्क रजिस्टर भन्छौँ। यो रिस्क रजिस्टर चाहिँ पछि रिस्क भन्ने च्याप्टरमा तपाईँले पढ्नुहुन्छ के हो भनेर, कस्तो हुन्छ भन्ने कुरा। एक्टिभिटी कस्ट एस्टिमेट भनेको बुझिहाल्नु होइन। त्यो एक्सपर्ट जजमेन्ट मैले भन्नै परेन। एनालोगस एस्टिमेटिङ भनेको चाहिँ तपाईँले पहिला गरेको कुनै एउटा एस्टिमेटबाट तपाईँले त्यही अनुसार तपाईँले एनालोगी हेर्नुभयो भने त्यसलाई हामी एनालोगस एस्टिमेटिङ भन्छौँ। प्यारामेट्रिक एस्टिमेटिङ, 3 पोइन्ट एस्टिमेटिङ, रिजर्भ एनालाइसिस भनेको चाहिँ तपाईँले कुनै पनि एक्टिभिटीलाई कति दिन कस्तो डिले हुनसक्छ, डिले हुनु नहुने गरी कसरी रिजर्भ राख्न सकिन्छ भन्ने कुरालाई रिजर्भ एनालाइसिस भन्छौँ। यो यति कुराबाट हामीलाई के आउँछ भन्दा एक्टिभिटी ड्युरेसन एस्टिमेट र अपडेटेड एक्टिभिटी एट्रिब्युट्स। अब यहाँ आएर पनि तपाईँको एक्टिभिटीको एट्रिब्युट चाहिँ चेन्ज हुनसक्छ है। किन एट्रिब्युटको चेन्ज हुनसक्छ भन्दाखेरि तपाईँको इस्टिमेट टाइम र रिसोर्स अनुसार चेन्ज भइराख्ने भएको भएर एक्टिभिटीको एट्रिब्युट्स पनि चेन्ज हुनसक्छ यहाँसम्म आइपुग्दा पनि भन्छ। अब हामीले अघि एउटा यहाँनिर मल्टी 3 पोइन्ट इस्टिमेटिङ भनेर पढाएको थियौँ नि 4 नम्बरमा। त्यो मल्टी अथवा 3 पोइन्ट इस्टिमेटिङ भनेको के हो त भन्दाखेरि इन्स्टेड अफ प्रोभाइडिङ द एक्टिभिटी एस्टिमेट एज अ डिस्क्रिट नम्बर सच एज 4 weeks, इट्स अफन हेल्पफुल टु क्रिएट अ 3 पोइन्ट एस्टिमेट। 3 पोइन्टको इस्टिमेटलाई हामी मल्टी अथवा 3 पोइन्ट इस्टिमेट भन्छौँ भन्यो। त्यो भनेको के हो त भन्दा एन इस्टिमेट द्याट इन्क्लुड्स एन अप्टिमिस्टिक, मोस्ट लाइकली एन्ड पेसिमिस्टिक इस्टिमेट सच एज 3 weeks फर अ अप्टिमिस्टिक, 4 weeks for the most likely and 5 weeks for the pessimist estimate. 3 point estimates are needed for PERT estimate and Monte Carlo simulation. भनेको के हो त भन्दा PERT मैले अस्तिदेखि PERT भनिरहेको छु नि, CPM र PERT हामी क्याल्कुलेसन गरेर पढ्छौँ भनेर भने नि। यो 3 point estimating भनेको चाहिँ के हो त भन्दाखेरि तपाईले कुनै पनि एउटा एक्टिभिटिजलाई 5 दिन लाग्छ भनेर अब भन्नुहुन्न। अब के भन्नुहुन्छ भन्दा एकदम अप्टिमिस्टिक, सबै कुरा एकदम राम्रो भयो भने 3 दिनमा सकिन्छ। हामीलाई केही पनि भयो के अरे चाहिँ हामीले सोचेको जस्तो सबै कुरा के अरे चाहिँ एकदम राम्रो भयो भने के भन्छ सबै कुरा पोजिटिभ भयो भने 3 दिनमा सकिन्छ। नर्मल टाइम हामीलाई 5 दिन लाग्ने हो, तर होइन यो कारणले रिस्क रजिस्टर भने नि मैले यो रिस्क अराइज भयो भने यसलाई 7 दिन लाग्छ भनेर पत्ता लगाउनुहुन्छ। यसलाई हामी 3 पोइन्ट इस्टिमेटिङ भनेर भन्छौँ। भनेको अप्टिमिस्टिक भनेको सबै कुरा हाम्रो फेभरमा भयो भने 3 दिनमा सकिन्छ। के भन्छ एकदम नर्मल कन्डिसनमा एक्सपर्ट मान्छे पनि एकदम राम्रो भएन, ठिकै भयो, सबै कुरा एरेन्ज भयो भने 5 दिन लाग्छ। तर होइन बर्बादै भयो, हामीले काम गर्न सकेनौँ, हामीलाई एकदम धेरै प्रब्लम क्रिएट भयो, ल्यान्डस्लाइड गयो, के भयो, डिफ्रेन्ट कुरा फ्याक्टर नेपाल बन्द भयो, यो सबै कुरा भयो भने पनि हामीले 7 दिनमा चाहिँ जे भए पनि यो काम सक्छौँ भन्यो भने त्यसलाई हामी पेसिमिस्ट इस्टिमेसन भनेर भन्छौँ। यो 3 वटा एस्टिमेसन चाहिँ गर्ने कुरालाई चाहिँ हामी 3 पोइन्ट इस्टिमेटिङ भनेर भन्छौँ। त्यसपछि PERT-मा चाहिँ हामी त्यसलाई क्याल्कुलेट गर्छौँ। एउटा फर्मुला छ, अहिले फर्मुला तपाईँलाई म पछि भन्छु है। अब रिजर्भ टाइम भनेको के भन्दा अ रिजर्भ टाइम इज अ पर्सेन्टेज अफ द प्रोजेक्ट ड्युरेसन अर अ प्रिसेट नम्बर अफ वर्क पिरियड्स एन्ड इज युजली एडेड टु द एन्ड अफ द प्रोजेक्ट सेड्युल। भनेको तपाईँले एउटा प्रोजेक्टको सेड्युल बनाउनु भयो, सेड्युल बनाइसकेपछि कुनै एक्टिभिटिजहरू डिले भयो भने हामीले कुनै एउटा सर्टेन पर्सेन्टेज जस्तो 10%, 20% टाइम, जस्तो 10 दिन लाग्छ भने 10% भनेर 11 दिन लाग्छ भनेर भन्छौँ कि 20% भने 12 दिन लाग्छ भनेर भन्छौँ। त्यो रिजर्भ टाइम चाहिँ कुनै एक्टिभिटी डिले भयो भने त्यो एक्टिभिटीलाई कभर गर्नलाई हामीले त्यो रिजर्भ टाइम राख्छौँ, त्यसलाई चाहिँ हामी रिजर्भ टाइम भनेर भन्छौँ। रिजर्भ टाइम मे अल्सो बी एडेड टु इन्डिभिजुअल एक्टिभिटी ड्युरेसन बेस्ड अन द रिस्क अर अनसर्टेनिटी इन द एक्टिभिटी ड्युरेसन। भनेको रिस्क रजिस्टर हेरेर एक्टिभिटीको आधारमा जस्तो यो एक्टिभिटी चाहिँ एकदम रिस्की छ भन्यो भने हामी त्यसमा चाहिँ 10% एड गरिदिन्छौँ। अथवा किन भन्दा त्यो चाहिँ डिले हुन सक्छ भनेर। When the activity are completed late, the additional time of the activity is subtracted from the reserve time. और टोटल रिजर्भ टाइमबाट कुनै एउटा एक्टिभिटी डिले भयो भने हामी त्यो रिजर्भ टाइम चाहिँ घटाइदिइहाल्छौँ, किनभने हामीले यो चाहिँ के रिजर्भ टाइम चाहिँ हामीले युज गरिसक्यौँ भनेर घटाउँदै जान्छौँ। त्यसलाई चाहिँ हामी रिजर्भ टाइम भनेर भन्छौँ। एज द प्रोजेक्ट मुभ्स फरवर्ड द रिजर्भ टाइम क्यान बी रिड्युस अर एलिमिनेटेड एज द प्रोजेक्ट म्यानेजर सिज फिट। होइन भनेको जुन हामीले रिजर्भ टाइम राखेका छौँ त्यो रिजर्भ टाइम चाहिँ कुनै सुरुको एक्टिभिटीहरू डिले भयो भने घटाउँदै जान्छौँ र कुनै एउटा ठाउँमा पुग्दाखेरि चाहिँ रिजर्भ टाइम सकिएर अब प्रोजेक्ट चाहिँ एक्सपेडाइट गर्नुपर्छ भन्ने ठाउँमा पनि पुग्न सक्छ, किनभने हामीले राखेको रिजर्भ टाइमै सकिन लागेर हुन सक्छ क्या। रिजर्भ टाइम डिसिजन सुड बी डकुमेन्टेड। अब कति रिजर्भ टाइम लाग्छ भन्ने कुरा पनि तपाईँले वेल डकुमेन्टेड हुनुपर्छ। तपाईँले यतिको हचुवाको भरमा यो रिजर्भ टाइम यति राखेँ भनेर भन्न पाउनुहुन्न, त्यो कुरा लेखेर राख्नुपर्छ। त्यो भएपछि बल्ल तपाईँलाई के थाहा हुन्छ भने प्रोजेक्टको ओभरअल ड्युरेसन सेड्युल थाहा हुन्छ भन्छ।
Schedule development uses result of the other time management process to determine the start and end date of the project. अघि हामीले गरेको सबै कुरालाई म्यानेज गरेर एकै ठाउँमा ल्याएपछि बल्ल हामीसँग के हुन्छ भन्दा प्रोजेक्टको स्टार्ट डेट र एन्ड डेट हुन्छ. अल्टिमेट गोल इज टु क्रिएट अ रियलिस्टिक प्रोजेक्ट शेड्युल द्याट प्रोभाइड्स अ बेसिस फर मोनिटरिङ प्रोजेक्ट प्रोग्रेस फर द टाइम डाइमेन्सन अफ द प्रोजेक्ट. तपाईँको भनेको यो किन गरेको त भन्दा मोनिटर गर्न. अब हामीले यो सबै प्लानिङ गरिसकेपछि बल्ल हामीसँग के हुन्छ भन्दा हामीले गरेको ठिक छ कि छैन भन्ने कुरा मोनिटर गर्न मिल्छ भनेर भन्छ. इम्पोर्टेन्ट टुल्स एन्ड टेक्निक्स इन्क्लुड ग्यान चार्ट. ग्यान चार्ट भनेको सुन्नु भएको छ होला. क्रिटिकल पाथ एनालाइसिस भनेको CPM भन्छौँ हामीलाई. क्रिटिकल पाथ मेथड भन्छौँ. क्रिटिकल पाथ मेथडबाट क्रिटिकल पाथ पत्ता लगाउँछौँ. क्रिटिकल चेन्ज शेड्युलिङ भनेको क्रिटिकल पाथ नै सँग रिलेटेड कुरा हो. पट एनालाइसिस भनेको यो के भन्छ प्रोबेबिलिटी रिभ्यू एन्ड इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक्स भन्छ यसलाई. प्रोबेबिलिटी रिभ्यू के भन्छ अथवा प्रोजेक्ट के भन्छ इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक भनेर भन्छ. यसलाई चाहिँ हामी PERT पट भनेर भन्छौँ. Schedule development. Our schedule development, to develop a schedule, one needs to define the activities, put them in order how to work will be done, activity sequencing, and then estimate the duration of each activity, activity duration estimating. यो भनेको के भन्दा शेड्युल बनाउने कुरामा के चाहिन्छ भन्दा तीनटा कुरा चाहिँदो रहेछ. एउटा एक्टिभिटी डिफाइन गर्ने जुन तपाईहरुले अस्ति गर्न सिक्नु भएको छ. त्यसपछि अब एक्टिभिटीहरुलाई सिक्वेन्सिङ गर्नु पर्यो. तपाईले बनाएको WS लाई के गर्नु पर्यो भन्दा सिक्वेन्स गर्नु पर्यो. त्यो सिक्वेन्स गरिसकेपछि हरेक एक्टिभिटीलाई कति लाग्छ भनेर तपाईले पत्ता लगाउनु भयो भने के भयो त हामीलाई शेड्युल आउने भयो प्रोजेक्टको. ठीक छ, यहाँसम्म बुझ्या छ? ठिक छ है त. त्यसो इनपुटमा के छ भन्दा अर्गनाइजेसनल प्रोसेस, एसेट, प्रोजेक्ट स्कोप स्टेटमेन्ट, एक्टिभिटी लिस्ट, एक्टिभिटी एट्रिब्युट, प्रोजेक्ट शेड्युल नेटवर्क, डायग्राम, रिसोर्स क्यालेन्डर, एक्टिभिटी ड्युरेसन एस्टिमेट, प्रोजेक्ट म्यानेजमेन्ट प्लान, रिस्क रजिस्टर. यो सबै कुरा इनपुट चाहियो. शेड्युल नेटवर्क, क्रिटिकल पाथ मेथड, शेड्युल कम्प्रेसन, व्हाट इफ सिनारियो एनालाइसिस. यो भनेको चाहिँ मोन्टे कार्लो सिमुलेसन हो. यो व्हाट इफ सिनारियो एनालाइसिस भनेको यो पछि हामी तपाईहरुको अलिकति छ, म तपाईहरुलाई पछि पढाउँछु. रिसोर्स लेबलिङ, critical chain method, project management software, applying calendars, adjusting lead and lag, schedule model हैन. यो कुरा चाहिँ के हो भने यो हाम्रो टुल्स एन्ड टेक्निक्स भयो. त्यसपछि प्रोजेक्ट शेड्युल, प्रोजेक्ट मोडल डाटा, शेड्युल बेसलाइन, अपडेटेड रिसोर्स रिक्वायरमेन्ट, अपडेटेड एक्टिभिटी एट्रिब्युट्स, अपडेटेड प्रोजेक्ट क्यालेन्डर, रिक्वेस्टेड चेन्ज, अपडेटेड प्रोजेक्ट म्यानेजमेन्ट प्लान, अपडेटेड शेड्युल म्यानेजमेन्ट प्लान. यो सबै कुरा चाहिँ हाम्रो आउटपुटको रूपमा आउँछ. शेड्युल डेभलप गर्नलाई यति कुरा गर्नुपर्छ भनेरले भन्यो. अब हामी कहाँ जान्छौँ भन्दा जुन हामीले यो टुल्स एन्ड टेक्निक्स पढ्यौं नि, यो के भन्छ नेटवर्क डायग्राम भनेर भन्यौ नि, हो त्यो शेड्युलको नेटवर्क कसरी बनाउने भन्ने कुरा सिक्छौँ. पहिला डेफिनेसन अफ टर्म्स इन अ नेटवर्क. अब नेटवर्कमा के हुन्छ त्यो कुरालाई डिफाइन गरौँ भनेर भन्छ यसले. एक्टिभिटी, सबैभन्दा पहिला एक्टिभिटी हुन्छ. एनी पोर्सन्स अफ द प्रोजेक्ट, टास्क व्हिच रिक्वायर्ड बाइ द प्रोजेक्ट, युजेस अफ रिसोर्सेस एन्ड कन्ज्युम टाइम, may involve labor, paperwork, contractual negotiation, machinery operations, activities on arrow, showed as arrow on activity. भनेको अघिको हामीले अघि arrow and activity भनेको त एक्टिभिटीलाई arrow माथि लेख्ने भनेर भनेको हो. एक्टिभिटी भनेको चाहिँ के हो त भन्दा एक्टिभिटी भनेको तपाईको प्रोजेक्टको कुनै पनि एउटा यस्तो काम जसलाई टाइम लाग्छ र जसले रिसोर्स कन्ज्युम गर्छ त्यसलाई हामी के भन्छौँ? एक्टिभिटी भन्छौँ. अब नेगोसिएसन चाहिँ एक्टिभिटी हो कि हैन? एक्टिभिटी हो. किन एक्टिभिटी हो भने त्यसमा पनि तपाईको रिसोर्स लाग्छ. रिसोर्स भने के हो त? ह्युमन रिसोर्स त लाग्यो नि त. नेगोसिएट गर्न जानु पर्यो, डकुमेन्टेसन गर्न पर्यो, यो सबै कुरा गर्न पनि ह्युमन रिसोर्स लाग्यो भनेपछि एनीथिङ दैट कन्ज्युम टाइम एन्ड एनीथिङ दैट कन्ज्युम रिसोर्सेस के हो? एक्टिभिटी हो. यति बुझे भयो. एक्टिभिटी भनेको के हो त भन्दा कुनै पनि एउटा यस्तो चीज जसले तपाईको टाइम र के कन्ज्युम गर्छ? रिसोर्स कन्ज्युम गर्छ. सक्यो है. This is event, beginning or ending points of one or more activities, instantaneous point in time, also called nodes. भनेको हामी धेरै जस्तो यसलाई नोडमा देखाउँछौँ. यो इभेन्ट भनेको चाहिँ के भन्दा कुनै पनि एक्टिभिटीको सुरु र अन्त्यलाई हामी इभेन्ट भन्छौँ. एक्टिभिटी भनेको टाइम र रिसोर्स कन्ज्युम गर्ने कुनै पनि चीजलाई एक्टिभिटी भन्छौँ. वर्क ब्रेकडाउन स्ट्रक्चरको सबैभन्दा सानो युनिटलाई पनि एक्टिभिटी भन्छौँ. एउटै कुरा हो त्यो भनेको. इभेन्ट भनेको चाहिँ कुनै पनि एक्टिभिटी सकिने अथवा सुरु हुने कुरालाई चाहिँ हामी इभेन्ट भन्छौँ. त्यसपछि नेटवर्क. नेटवर्क भनेको चाहिँ कम्बिनेसन अफ अल द प्रोजेक्ट एक्टिभिटिज एन्ड द इभेन्ट्स. त्यो इभेन्ट्स र एक्टिभिटिजलाई एकै ठाउँ जोड्ने कामलाई हामी नेटवर्क डायग्राम भनेर भन्छौँ. यहाँ तल यो चित्र देखाएको छ. प्रिसिडिङ एक्टिभिटी अगाडिपट्टि हुन्छ. एक्टिभिटी एरोमाथि एक्टिभिटी लेखेको छ नि, यो चाहिँ एरो अन एक्टिभिटी वाला हो है.
एक्टिभिटी यो गोलो गोलो जुन डल्लो छ यिनीहरू चाहिँ इभेन्ट हो एक्टिभिटी चाहिँ एरोमाथि लेखेका छौँ हामीले किन यसो गरेका छौँ भन्दाखेरि यो चाहिँ एक्टिभिटी अन एरो हो त्यही भएर एक्टिभिटी अन एरो चाहिँ हामीले यहाँ देखाइरहेका छौँ त्यो चाहिँ यो अगाडिको यतापट्टि सक्सेसर एक्टिभिटी र प्रिसिडिङ एक्टिभिटिजहरू चाहिँ एरोमाथि देखाइएको छ एक्टिभिटी चाहिँ बिचको हामीले सोचेको एक्टिभिटी अघि मैले भनेको एक्जाम्पलमा रिलेट गर्नुहुन्छ भने अहिले हामीले गरिरहेका छौँ के एक्टिभिटी भनेको के मैले इन्जिनियरसँग गफ गरिरहेको छु नेगोसिएट गरिरहेको छु प्रिसिडिङ एक्टिभिटी भनेको के दर्ता गर्न गएँ त्यो प्रिसिडिङ भयो सक्सेसर के हाम्रो नक्सा पास भएर आउँछ त्यो सक्सेसर एक्टिभिटी भयो ठिक छ यहाँसम्म बुझ्यो Yes, sir. र यो एकदम गाह्रो छ है यो बनाउनु पर्दा एकदम गाह्रो छ अहिले सुन्दाखेरि एकदम सजिलो जस्तो लाग्छ त्यही भएर तपाईँले एकदम ध्यान दिएर सुन्नुहोस् भन्ने मेरो तपाईँहरूलाई कुरा है यो नेटवर्क तपाईँले डायग्रामै बनाउनु पर्छ क्या अहिले एउटा न्युमेरिकलहरू आउँछ त्यो तपाईँले डायग्राम बनाएर हिसाब गरेर निकाल्नुपर्छ सो इट इज नट द्याट इजी बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ बुझ्नु भएन भने कठिन छ है Network analysis is general name given to the certain specific technique which can be used for planning, management and control of the projects. नेटवर्क एनालाइसिस भनेको चाहिँ अहिले हामी जे पढिरहेको छौँ त्यसलाई नेटवर्क एनालाइसिस भन्छौँ भनेको त्यो जुन डायग्राम बन्छ त्यो डायग्रामबाट के कुरा निकाल्न सकिन्छ भनेर भन्छ त्यो कुरा चाहिँ हामी के भन्छ नेटवर्क एनालाइसिस भन्छौँ त्यसलाई युज अफ नोड्स एन्ड एरोज एन्ड एरो लिड्स फ्रम द टेल टु द हेड डिरेक्सनली भनेको के हो भन्दा यो जताबाट जता जान्छ त्यो चाहिँ हाम्रो प्रिडिसेसरबाट सक्सेसरतिर जान्छ भनेको है indicate activity or time consuming effort that is required to perform a part of the work nodes or node is represented by the circle node चाहिँ हामी सर्कलले रिप्रेजेन्ट गर्छौँ एरो त एरो भइहाल्यो तपाईले बुझिहाल्नुहुन्छ indicate event or point in time where one or more activities start or finish यो चाहिँ हामी एक्टिभिटी अनि एरो पढिरहेको छौँ त्यही भएर नोडले इभेन्ट एक्टिभिटी देखाउँछ एक्टिभिटी चाहिँ एरोले देखाउँछ भनिरहेको छौँ है एक्टिभिटी a task or a certain amount of work required in the project यो त अघि भनिसक्यो requires time to complete represent by an arrow हैन त्यसपछि डमी एक्टिभिटीज यो डमी एक्टिभिटीज भनेको चाहिँ के हो त भन्दा indicates only precedence relationship भनेको डमी एक्टिभिटी भनेको यस्तो एक्टिभिटी यो चाहिँ लेख्नुस् है डमी एक्टिभिटी इज अन एक्टिभिटी which does not consume resource or time डमी एक्टिभिटी भनेको यस्तो एक्टिभिटी जसले रिसोर्स र टाइम कन्ज्युम गर्दैन बट के भन्छ यसले के गर्छ रिलेशनशिप देखाउँछ बट shows the relationship between activities dummy activities are the activities which do not consume resource and time but shows the relationship between different activities ठीक छ हेलो dummy activities को definition लेख्नुस् त dummy activities are those activities which do not consume time or resources यो के हो भन्ने अहिले चित्रमा देखेपछि तपाईहरुलाई अलि क्लियर हुन्छ डमी एक्टिभिटीज आर दोज एक्टिभिटीज which do not consume time or resources but shows the relationship between different activities ठीक छ लेख्यो Yes, sir. Yes. यो यहाँसम्म बुझ्नु भएको छ ल है त ल त्यहाँ लेखेको पनि रहेछ डज नट रिक्वायर एनी टाइम अर टाइम अफ इफोर्ट भनेर भनेको छ हैन टाइम इफोर्ट नलाग्ने कुरालाई चाहिँ हामी के भन्छौँ भन्दा उल्टो पाल्टो भएर चाहिँ के हो यसमा ल इभेन्ट भनेको के हो त भन्दा सिग्नल्स द बिगिनिङ अर एन्डिङ अफ द एक्टिभिटी designates a point in time represented by the circle node network shows the sequential relationship among the activities using node and arrows activity on node अब यसमा यो भनेको के हो त भन्दा nodes represent activities and arrows show the precedence relationship activity on node भनेको त्यो भयो activity on arrow भनेको अघि हामीले गरिरहेको arrow माथि activity देखाउने node भनेको चाहिँ गोलो माथि अथवा रेक्टेंगुलर बक्स माथि के भन्छ एक्टिभिटी लेख्नेलाई चाहिँ हामी एक्टिभिटी अन नोड भन्छौं र हामी यहाँ भन्दा पछाडी चाहिँ एक्टिभिटी अन नोड पढ्छौं है पाथ a connected path भनेको के हो त भन्दा a connected sequence of activities leading from the starting event to the ending event भनेको सुरुदेखि अन्तिमसम्म जे हामीले सिक्वेन्स बनाउँछौं त्यसलाई हामी पाथ भन्छौं है क्रिटिकल पाथ भनेको चाहिँ के हो त भन्दा critical path भनेको the longest time or the longest path
द्याट डिटरमाइन्स द प्रोजेक्ट ड्युरेसन क्रिटिकल पाथ भनेको चाहिँ हाम्रो नेटवर्क डायग्रामको सबैभन्दा लामो पाथ हो जसले के पनि भन्छ भन्दा प्रोजेक्टको पाथ पनि हो प्रोजेक्टको ड्युरेसन पनि भन्छ त्यसलाई हामी के भन्छौँ त क्रिटिकल पाथ भन्छौँ र त्यो क्रिटिकल पाथमा पर्ने एक्टिभिटिजहरूलाई हामी क्रिटिकल एक्टिभिटिज भन्छौँ जुन क्रिटिकल एक्टिभिटिज भनेको यस्तो एक्टिभिटिज हो जुन एक्टिभिटिज चाहिँ तपाईँले टाइममा सक्नु भएन भने तपाईँको प्रोजेक्ट चाहिँ टाइममा सकिँदैन तपाईँले लेख्दा के पनि लेख्न सक्नुहुन्छ भन्दा क्रिटिकल पाथ इज critical path and the critical activities are those activities which if not completed on time will not complete the project on time प्रोजेक्ट को टाइम यो जुन क्रिटिकल एक्टिभिटीलाई टाइममा नसक्ने हो भने तपाईको प्रोजेक्टै टाइममा सकिदैन यो चाहिँ 100% हो किन हो भन्ने कुरा तपाईले पछि डायग्राम बनाउँदा थाहा पाउनुहुन्छ है ल अब यो हेर्नु है त यसले के देखाएको छ भन्नु त यसले के बनाएको छ मलाई ऋतुले भन्नुस् त यो के देखाएको होला भन्नुस् त ए भन्ने एउटा एक्टिभिटी हो बी र सी भन्ने पनि एक्टिभिटी हो त्यो नोड छ इभेन्ट हो भने के भन्छ कि यो डायग्रामले के भने होला भन्नुस् त ऋतुजी तपाई बोलिराख्ने भएर सोधेको नआए पनि केही फरक पर्दैन ट्राई चाहिँ गर्नुस् न एकचोटि है ऋतु हुनुहुन्न अरू जसले भनिनुहुन्छ ट्राई गर्नुस् त्यो के हो भनेर ए भनेको प्रिडेसेसर अनि बी र सी चाहिँ सक्सेसर ओ यसले के देखायो त भन्दा ए भन्ने एक्टिभिटी चाहिँ तपाईको प्रिडिसेसर हो बी र सी भन्ने चाहिँ सक्सेसर हो तर के यसले अर्को एउटा कुरा भनेको छ जुन कुरा तपाईलाई एकदम धेरै इम्पोर्टेन्ट छ ए भन्ने एक्टिभिटी नसकिएसम्म तपाईले बी र सी भन्ने एक्टिभिटी सुरु गर्न सक्नुहुन्न किन यस्तो हो भन्दाखेरि यो जुन इभेन्ट भन्ने गोल छ नि त्यो इभेन्ट भन्ने गोलले के गरिरहेछ त भन्दा ए मस्ट फिनिश बिफोर आइदर बी अर सी क्यान स्टार्ट भनेको छ ए भन्ने एक्टिभिटीलाई 5 दिन लाग्छ भने 5 दिनपछि मात्रै तपाईले बी र सी भन्ने एक्टिभिटी सुरु गर्न सक्नुहुन्छ भन्छ यो नेटवर्क डायग्रामले यदि यो के थियो भन्दा यो बी अन्त्यबाट आएको थियो भने के हुन्थ्यो बी भन्ने एक्टिभिटी र ए भन्ने एक्टिभिटी प्यारलली सुरु गर्न मिल्थ्यो तर यहाँ ए भन्ने एक्टिभिटी नसकेसम्म इभेन्टले के भन्छ इभेन्ट भनेको के हो यो गोललाई इभेन्ट भन्छौँ हामी हैन इभेन्ट भन्छौँ भनेर अहिले पढाएको छौँ त्यो इभेन्टले के भन्छ त भन्दा ए भन्ने एक्टिभिटी नसकिएसम्म तपाईले बी र सी एक्टिभिटी सुरु गर्न सक्नुहुन्न ए मस्ट फिनिश बिफोर आइदर बी अर सी क्यान स्टार्ट भनेर भन्यो नि यसले के भन्छ त ल भन्नुस् त अरु कसैले ए र बी सकेपछि बल्ल सी सुरु हुन्छ भेरी गुड ए र बी सकिएपछि मात्रै सी भन्ने एक्टिभिटी सुरु गर्न सकिन्छ अब हेर्नुस् है अझ लिड र ल्याग भनेको के हो म तपाईलाई भन्छु अब ए भन्ने एक्टिभिटीलाई 5 दिन लाग्छ बी भन्ने एक्टिभिटीलाई 2 दिन लाग्छ भनेपछि के हो त भन्दा ए भन्ने एक्टिभिटीलाई 5 दिन लाग्छ भने तपाईले आजको दिन सुरु गर्नु भने 5औं दिनमा सकिन्छ भनेपछि सी भन्ने एक्टिभिटी 5औं दिनबाट मात्र सुरु गर्न मिल्छ तर बी भन्ने एक्टिभिटी चाहिँ 2 दिन लाग्छ भने बी भन्ने एक्टिभिटी गर्न के फाइदा भयो त यसमा भन्नुहुन्छ भने बी भन्ने एक्टिभिटीलाई तपाईले दोस्रो दिनबाट सुरु गरेर 5औं दिनमा सके पनि भयो तेस्रो दिनबाट सुरु गरेर 5औं दिनमा सके पनि भयो पहिलो दिनबाट सुरु गरेर दोस्रो दिनमा सके पनि भयो डे 1 र 2 लगाए पनि भयो बी लाई के रे डे 4 र 5 लगाए पनि भयो 3 सकेपछि बल्ल सुरु गरे पनि भयो किन भन्दा ए भन्ने एक्टिभिटी नसकेसम्म सी भन्ने सुरु गर्न पाइन्न त्यही भएर बी लाई तपाईले के गर्नु पर्यो भने यताउता चलाउन पाउने हुनुभयो त्यसलाई हामी स्ल्याक भन्छौं है लिड र ल्याग भनेको पनि त्यही हो है स्ल्याक लिड ल्याग भनेको त्यही कुरा हो अझ थप पछि बुझ्दै जानुहुन्छ अहिलेलाई मैले यति भने यसले के भन्यो त भन्दा ऋतुजीले भने जस्तै बोथ ए एन्ड बी मस्ट फिनिश बिफोर सी क्यान स्टार्ट है त्यसपछि अब यहाँ हेर्नुस् यो डमी अघि डमी भनेर पढाएको थिएँ नि मैले डमी भनेर यसले के भन्छ होला ल भन्नुस् त एकजना कसैले मैले यति धेरै यसमा फोकस गरेको चाहिँ तपाईहरुले यो बुझ्नै पर्छ बुझ्नु भएन भने तपाईले पछि नेटवर्क डायग्राम न्यूमेरिकल केही पनि गर्न सक्नुहुन्न है त्यही भएर मैले एकदम धेरै यसमा इफोर्ट लगाएको ल भन्नुस् त यसले के भनेको छ यो डायग्रामले डमी एक्टिभिटी भएको छ डमी भएको लास्ट हो ए रिसर्चहरु कन्ज्युम नगर्ने टाइम रिसर्च गर्ने भने रिलेशनशिप एक्टिभिटी देखाउने त्यो त डमीको डेफिनेसन भयो यो चित्रले के भन्छ अहिले ऋतुजीले जसरी भन्नुभएको थियो नि ए र बी सकेपछि मात्र सी सुरु गर्न मिल्छ भनेको थियो नि त्यस्तै कुरा भन्नुस् यसको एक्सप्लेन गर्नुस् त त्यही हो सर बी ए सकेपछि बी गर्ने होला हो ए बी गर्नलाई ए सकिनै पर्छ डी गर्नलाई सी सकिनै पर्छ तर डम्मीले गर्दा के भन्यो त्यसले भन्दाखेरि डी भन्ने एक्टिभिटी गर्नलाई ए र सी दुईटै सकिनु पर्छ ठीक छ हामी यस्तो डम्मीलाई चाहिँ के गर्छौं भन्दा डटेड लाइनले जोड्छौं
एक्टिभिटीहरू चाहिँ के भन्छ अरू चाहिँ हामी एरोले जोड्छौँ डमी चाहिँ के गर्छौँ त भन्दा डटेड लाइनले जोड्छौँ यसले के भन्यो त ए मस्ट फिनिश बिफोर बी क्यान स्टार्ट बोथ ए एन्ड सी मस्ट फिनिश बिफोर डी क्यान स्टार्ट ठिक छ बुझ्यो यसमा ल हामी के गर्दैनौँ भन्दाखेरि यो ले फाउन्डेसन र अर्डर म्याटेरियल भनेको दुईवटा हो होइन यो यसरी चाहिँ हामी यिनको प्रेसिडेन्सलाई देखाउँदैनौँ भनेको एउटै नोडबाट दुईटा एरो गएको देखाउँदैनौँ के गर्छौँ त भन्दा यसरी डम्मी थपेर देखाउँछौँ भनेर भनेको यो डिपेन्डेन्सी चाहिँ एउटै लाइनबाट यहाँ अघिको डम्मीमा पनि देखाएको थिएन नि जस्तो ए र सी यसरी लगेर लान मिल्थ्यो होला नि त किन नलगेको भन्दाखेरि त्यसरी लान मिल्दैन त्यो मिस्टेक हो डम्मीले जोड्नुपर्छ भनेर यो चित्र देखाएको छ है ल हेर्नुहोस् कुन कुन इनकरेक्ट कुन कुन करेक्ट भनेर यहाँ देखाएको छ जस्तो हामीले ए र बी दुईटै सकिएपछि अर्को सुरु गर्न पाइन्छ भन्नेलाई हामीले रङ भनेको छौँ नि त्यहाँ होइन किन भन्दा त्यसलाई डम्मीले जोड्नुपर्छ डम्मी भनेको डम्मीले केलाई जोड्छ त भन्दा जुनलाई टाइम र इफोर्ट लाग्दैन रिसोर्स लाग्दैन जसलाई टाइम के भन्छ जसको प्रेसिडेन्स रिलेसनसिप मात्र छ त्यसलाई चाहिँ हामी डम्मीबाट जोड्छौँ भनेर भन्यौँ देखो यो सबै एक्सप्लेन गर्न सक्नुहुन्छ मलाई मेरो एरो देखिन्छ भने यो डायग्राम कसैले एक्सप्लेन गर्नुहोस् त के भनेको यसले ई स्टार्ट हुन चाहिँ ए र बी सकिनु पर्यो अनि डी स्टार्ट हुन चाहिँ सी सकिनु पर्यो एबीसी तिनटै सकिनु पर्यो है डी सुरु एबीसी तिनटै सकिनु पर्यो तर अगाडिकोमा के रङ छ त भन्दा सी के अरे चाहिँ एबीसी के भन्छ ई सुरु हुनलाई पनि एबीसी तिनटै सकिनु पर्यो नि तर यहाँ के भनेको छ भन्दा हाम्रो राइट चाहिँ के हो भन्दा ई सुरु हुनलाई सी सकिनु पर्दैन ठिक छ यतिको एक्सप्लेन गर्न जान्ने हुनु हो नि तपाईँले नेटवर्क डायग्राम बनाउनुहुन्छ है त ल यहाँ रङ र राइट भनेर दुईटा देखाएको छ है यसले के भनेको छ त भन्दा तलको पढ्नुहोस् त पहिला ए प्रिसिड्स डी भनेको डी सकिनलाई ए सकिनै पर्छ डी सुरु गर्नलाई ए एन्ड बी प्रिसिड ई भनेको के हो भन्दा ए र के भन्छ ए र बी सकेपछि मात्र ई सुरु गर्न पाइन्छ भनेको छ होइन बी एन्ड सी प्रिसिड एफ भनेको बी र सी सकेपछि मात्र एफ गर्न पाइन्छ तर ए चाहिँ सकिनु पर्दैन भनेको हुनाले यो माथि यतापट्टिको डायग्राम रङ भएर हामीले के गर्यौँ त भन्दा डम्मीलाई यतापट्टिबाट तान्यौँ ठिक छ यो राइट बनाएकोमा हेर्नुहोस् त एफ चाहिँ एफ के भन्छ एफ सुरु गर्नलाई ए नसकिनु पर्ने भएर हामीले यसरी बनायौँ यो डायग्राम यो बुझ्या छ यो चित्र कसैले बुझ्नु भयो भने मलाई भन्नु त कोही कन्फ्युज भएको छ यो चित्रमा ए छैन है यस्तो कुराहरू बुझाउनलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ अनलाइनबाट होइन तर तपाईँले बुझ्नु भएको छ भने ठिकै छ बुझ्नु भएको छैन भने मलाई भन्नुहोस् म एक्सप्लेन गर्छु है छैन सर बुझ्या छैन यो बुझ्नु भएको छैन यसमा के भन्यो भने डी भन्ने एक्टिभिटी तपाईँलाई एउटा नेटवर्क डायग्राम बनाउन दियो के भन्यो भन्दा डी भन्ने एक्टिभिटी सुरु गर्नलाई ए सकिएको हुनुपर्छ भन्यो ठिक छ है तर त्यसपछि फेरि के भन्यो भन्दा ई भन्ने एक्टिभिटी सुरु गर्नलाई ए र बी दुईटै सकिएको हुनुपर्छ भन्यो त्यसपछि एफ भन्ने एक्टिभिटी सुरु गर्नलाई बी र सी सकिएको हुनुपर्छ भन्यो तर बी र सी सकिया हुनुपर्छ ए चाहिँ सकिया हुनुपर्छ पर्दैन केही पनि भनेन भनेपछि हामीले यो अगाडि बनाएको जुन डायग्राम छ त्यो डायग्राम चाहिँ मिस्टेक हो किन मिस्टेक हो भन्दा यो डम्मी लाइन हेर्नुभयो भने डम्मी लाइनले के भन्छ भन्दाखेरि यो दुईटा डम्मी लाइनले के भन्छ भन्दा एबिसी तिनटै सकिएपछि मात्र एफ सुरु गर्न पाइन्छ भनेर भन्छ त्यसले गर्दा हामीले नेटवर्क डायग्रामलाई कसरी मोडिफाई गर्यौँ त भन्दाखेरि तपाईँको यो डायग्राम अर्को राइट भन्नेको डायग्राम हेर्नुभयो भने चाहिँ डी भन्ने एक्टिभिटीको सुरु सक्नलाई ए भन्ने एक्टिभिटी जुन छ त्यो एक्टिभिटी सकिया हुनुपर्छ ई भन्नेको सुरु गर्नलाई बी र ए सकिया हुनुपर्छ भनेर देखायो तर एफ भन्ने एक्टिभिटीलाई हेर्नुभयो भने डम्मी कसरी जोडिएको छ त भन्दाखेरि डम्मीले बी र के भन्छ सी सकिएको हुनुपर्छ भन्छ तर ए सकिएको हुनु पर्दैन किनभने यो 2 भन्दा ए चाहिँ अगाडि गएर जोडिएको छ 4 मा गएर जोडिएको छ नि इभेन्ट 4 भन्ने इभेन्टमा गएर जोडिएको छ त्यसले गर्दा के भन्यो त भन्दा एफ सुरु हुनलाई बी र सी सकिया हुनुपर्छ ए सकिया हुनुपर्छ पर्दैन भन्नेसँग केही पनि मतलब छैन भनेर भन्छ त्यही भएर हामीले के भनेको त भन्दा यो अगाडि बनाएको चाहिँ रङ छ पछाडि बनाएको चाहिँ राइट छ यो प्रेसिडेन्स अनुसार भनेर भनेको ठीक छ अब बुझ्यो बी सकिनलाई पनि त ए सकिनु पर्यो नि त कुन सकिनलाई बी सकिनलाई ए सकिनु पर्छ भन्नु भयो हैन बी सकिनलाई कहाँ ए सकिनु पर्छ भने मैले डी सुरु गर्नलाई ए सकिनु पर्छ भनेको हजुर ई हो ई सकिनलाई चाहिँ ए र बी दुईटै सकिनु पर्छ हैन ई सुरु गर्नलाई ई सकिनलाई होइन ई सुरु गर्नलाई ए र बी दुईटै सकिया हुनुपर्छ
तर द्याट डजन्ट मिन एफ सुरु गर्नलाई ए सकिया हुनुपर्छ। ए को एफ को कुनै रिलेसन छैन भने बी र सी सकिएपछि एफ सुरु गर्न मिल्छ भनेको। अब यहाँ इक्जाम्पल म बुझाउँछु है त। ए भन्ने एक्टिभिटीलाई 5 दिन लाग्छ, बी भन्नेलाई 2 दिन लाग्छ, सी भन्नेलाई पनि 2 दिन लाग्छ भने के गर्न मिल्यो त भन्दा बी र सी सुरु 2 दिनमा सकाएर एफ सुरु गर्दै गर्न मिल्यो। ए हुँदै गर्छ, ई पो सुरु गर्न मिलेन त, डी पो सुरु गर्न मिलेन त, एफ त 2 दिनपछि 3 दिनकै दिन सुरु गर्न मिल्यो। बुझ्नुभयो अब? ए हजुर सर अब बुझ्यो। हैन, बी र सी चाहिँ जम्मा 2 दिन मात्रै लाग्छ भने बी र सी सकेर एबीसी एकैचोटि सुरु गर्यो, ए लाई 5 दिन लाग्दै गर्छ, बी र सी सक्यो भने तपाईले के गर्न पाउनु, एफ भन्ने एक्टिभिटी सुरु गर्न पाइयो के अब। तर डी र ई चाहिँ पाइएन, किनभने डी र ई दुईटैको डिपेन्डेन्सी एसँग छ। एसँग छ भने चाहिँ 5 दिनपछि मात्र डी र ई सुरु हुन्छ, तर एफ चाहिँ सुरु हुँदै गर्छ, एफ त काम हुँदै जान्छ। यो चाहिँ कसले भन्छ भन्दा शेड्युलिङ है, हामीले जुन शेड्युल भन्यौ नि हो त शेड्युलले डिटरमाइन गर्छ के सिक्वेन्स कस्तो छ एक्टिभिटिजको भन्ने कुराले डिफाइन गर्छ। बुझ्यो यहाँसम्म? यो एकदम कम्प्लेक्स छ है। तपाईले यो अझ यो त खास क्लासमा बुझाएर पढाउन त मजा सजिलो हुन्थ्यो, अब यहाँ गाह्रो भयो क्या अनलाइनमा। यो चाहिँ अघिकै कुरा हो, बी र सी को डिपेन्डेन्सी यसरी नदेखाएर हामी एक्टिभिटी नोडबाट जोडेर देखाउँछौँ भनेर देखाएको है। दुईटा लाइन त्यसरी देखाउने कुरा चाहिँ हुँदैन, यसरी डमीबाट जोइन गर्नुपर्छ भनेर देखाएको। यो चाहिँ एक्टिभिटी अन एरो। अघि हामीले कुनै एक्टिभिटी अन नोड पढिरहेछौँ, कुनै एक्टिभिटी अन एरो पढिरहेछौँ। यो अघिकै डायग्रामलाई एक्टिभिटी अन एरो देखाएको। यो दुईटा डिफ्रेन्ट देखाएको है, माथिको एक्टिभिटी अन एरो, तलको एक्टिभिटी अन नोड। दुईटाको डिफरेन्स के देख्नु भयो त भन्दा हामीले अघि गोलोमा इभेन्टलाई रिप्रेजेन्ट गरेका छौँ, यहाँ चाहिँ हामी गोलोमा तल्लोमा चाहिँ के गरेका छौँ भन्दा इभेन्टलाई चाहिँ नदेखाइकन हामीले चाहिँ एक्टिभिटिजहरूलाई गोलोमा देखाएका छौँ र एरोबाट जोडेका छौँ। हामीले बेसिकली पढ्ने चाहिँ एक्टिभिटी अन नोड हो है, तल्लो चाहिँ पढ्छौँ हामी धेरै जस्तो न्युमेरिकल गर्दाखेरि चाहिँ। तर दुईटाको बिचमा केही पनि डिफरेन्स छैन है। अब युजिङ क्रिटिकल पाथ एनालाइसिस टु मेक शेड्युल भनेर भन्छ। फ्री स्ल्याक अर फ्री फ्लोट, अघि मैले फ्री स्ल्याक र फ्री फ्लोट भने नि तपाईहरुलाई हैन, जस्तो एक्टिभिटी दुईटा जोडिएको छ तर कुनैलाई 5 दिन लाग्छ कुनैलाई 2 दिन लाग्छ भने त्यो 2 दिन लाग्ने एक्टिभिटी चाहिँ फ्री स्ल्याक अर फ्री फ्लोट हो। किन हो भन्दा तपाईले 1 दिनबाट सुरु गरेर 2 दिनमा 3 दिनको दिन भन्दा अगाडि सकाए पनि भो, अथवा चौथो दिनबाट सुरु गरेर चौथो र पाँचौं दिनमा सकाए पनि भो। त्यसले गर्दा त्यो के भन्दा फ्री स्ल्याक अर फ्री फ्लोट हो। इज अ अमाउन्ट अफ टाइम एन्ड एक्टिभिटी क्यान बी डिलेड विदाउट डिलेइङ द अर्ली स्टार्ट अफ एनी इमिडिएटली फलोइङ एक्टिभिटीज। तपाईले त्यो 2 दिन यताउता गर्दाखेरि अर्को पछाडीको एक्टिभिटिजलाई त्यसले के भन्छ ह्याम्पर गर्दैन भने त्यसलाई हामी फ्री स्ल्याक अर फ्री फ्लोट भन्छौं। Total slack or the total float is the amount of the time an activity can be delayed from its early start without delaying the planned project finish date। भनेको प्रोजेक्ट फिनिश त्यो स्ल्याक चलाउँदाखेरि चाहिँ के हुँदैन भन्दा तपाईको प्रोजेक्टको जुन के भन्छ क्रिटिकल पाथ मेथड भनेको के हो भन्दा क्रिटिकल एक्टिभिटिजहरु बाहेक अरुलाई स्ल्याक भन्छौं हामी हैन। त्यो स्ल्याकलाई यताउति चलाएर तपाईको क्रिटिकल पाथ र क्रिटिकल एक्टिभिटी चेन्ज हुँदैन, त्यसले गर्दा प्रोजेक्टको ड्युरेसन पनि चेन्ज हुँदैन भनेर भन्छ। अब फरवर्ड पास यो के भनेको भन्दा अ फरवर्ड पास थ्रु द नेटवर्क डायग्राम डिटरमाइन्स द अर्ली स्टार्ट एन्ड फिनिश डेट। यो चाहिँ हाम्रो न्युमेरिकलको मेथड हो है। यो चाहिँ तपाई अगाडिबाट पछाडीतिर जानुभयो भने त्यसले दुईटा कुरा दिन्छ भन्छ, एउटा चाहिँ अर्ली स्टार्ट र फिनिश डेट दिन्छ। ब्याकवर्ड पास भनेको चाहिँ पछाडीबाट अगाडितिर आउनु भयो भने चाहिँ लेट स्टार्ट र फिनिश डेट दिन्छ भनेर भन्छ है। यो चाहिँ हामी हिसाब गर्दै हेर्छौं, अहिले अब भनेर बुझिदैन है। Milestone. A milestone is a significant event that normally has no duration. It often takes several activities and lot of work to complete a milestone. Milestones are useful tool for setting schedule goals and monitoring progress. Examples include completion and customer sign up on key documents and completion of specific products. This is our critical path method. Critical path method भनेको चाहिँ के हो त भन्दा CPM is a network diagramming technique used to predict the total project duration। भनेको हामीले यो जुन अघिको नेटवर्क डायग्राम जस्तो चित्र बनायौं त्यो चित्रबाट CPM प्रयोग गरेर हामी के गर्छौं भन्दा प्रोजेक्टलाई कति दिन लाग्छ भन्ने कुरा ड्युरेसन क्याल्कुलेट गर्छौं। A critical path for a project is a series of activities that determines the earliest time by which the project can be completed। भनेको सबैभन्दा छिटो प्रोजेक्ट कहिले सकिन्छ भन्ने कुरा चाहिँ क्रिटिकल पाथले दिन्छ भनेर भन्छ। यो चाहिँ प्रोजेक्टको लंगेस्ट ड्युरेसन हो, तर के हो भन्दा प्रोजेक्टलाई सबैभन्दा थोरै कति दिनमा सकिन्छ भन्ने कुरा क्रिटिकल डेज जति आउँछ त्यो क्रिटिकल पाथमा हो, त्यो नै के हो भन्दा प्रोजेक्टलाई सक्ने सबैभन्दा छोटो दिन हो, सबैभन्दा छिटै सकिने दिन हो। द क्रिटिकल पाथ इज द लंगेस्ट पाथ through the network diagram and has the least amount of slack or the float। जुनमा चाहिँ स्ल्याक र फ्लोट सबैभन्दा कम हुन्छ त्यसलाई चाहिँ हामी क्रिटिकल पाथ भन्छौं। अथवा स्ल्याक कुनै कुनैमा त स्ल्याक र फ्लोट नै हुँदैन क्रिटिकल पाथमा,
तपाईको कुनै पनि डेज डिले नगरिकन काम गर्नुपर्ने हुन्छ स्ल्याक अर फ्लोट इज द अमाउन्ट अफ टाइम एन्ड एक्टिभिटी क्यान बी डिलेड विदाउट डिलेइङ द सक्सेसिङ एक्टिभिटी अफ द प्रोजेक्ट फिनिश डेट भनेको फिनिश डेट नसकिकन जसलाई चलाउन मिल्छ त्यसलाई हामी स्ल्याक अर फ्लोट भनेर भन्छौँ अब क्याल्कुलेट गर्ने तरिका चाहिँ के हो त क्याल्कुलेट क्रिटिकल पाथ भन्दा डेभलप अ गुड नेटवर्क डायग्राम अघि जुन हामीले नेटवर्क डायग्राम बनाउन सिक्यौँ त्यो डिफ्रेन्ट एक्टिभिटिजहरू भइसकेपछि नेटवर्क डायग्राम बनाउने त्यसमा डेज लेख्ने है एट द ड्युरेसन एस्टिमेट फर अल द एक्टिभिटिज अन इच पाथ थ्रु द नेटवर्क डायग्राम द लङ्गेस्ट पाथ इज द क्रिटिकल पाथ इफ वान अर मोर अफ द एक्टिभिटिज अन द क्रिटिकल पाथ टेक्स लङ्गर देन प्लान द होल प्रोजेक्ट सेड्युल विल स्लिप अनलेस द प्रोजेक्ट म्यानेजर टेक करेक्टिभ एक्सन्स भनेको तपाईँले एउटा पनि एक्टिभिटी डिले गर्नु भने प्रोजेक्ट डिले भयो तपाईँको ठीक छ यहाँसम्म बुझ्यो स्ल्याक र फ्लोट के भन्नुभएको थियो एकचोटि भनिदिनु स्ल्याक र फ्लोट भनेको चाहिँ एउटा यस्तो अघि मैले तपाईँलाई 5 दिन र 2 दिनको एक्जाम्पल दिएको थिएँ है तपाईँको ए भन्ने जस्तो अघिको नेटवर्क डायग्राम हेर्न पाए तपाईँले अलिक बुझ्नुहुन्थ्यो कहाँनिर छ त्यो निकै अगाडि छ यो तलको सेकेन्ड नेटवर्क डायग्राम जुन छ त्यसमा के छ भन्दा ए र बी भन्ने दुईटा एक्टिभिटी नसकिकन सी सुरु गर्न पाइन्न नि ए भन्ने एक्टिभिटीलाई 5 दिन लाग्छ बी भन्ने एक्टिभिटीलाई 2 दिन मात्र लाग्छ भनेपछि अब के हुन्छ भन्दा म आज सन्डेबाट ए र बी दुईटै एक्टिभिटी सुरु गर्छु भनेर भन्यो भने के हुन्छ त भन्दाखेरि सन्डेबाट सुरु भएको जस्तो 1 गतेबाट भन्ने बुझ्नु है अझ सजिलो हुन्छ न्युमेरिकल भ्यालु भयो भने 1 गतेबाट म ए र बी दुईटै एक्टिभिटी सुरु गर्छु भन्नुभयो तपाईले है भनेपछि बी भन्ने एक्टिभिटी चाहिँ के हुने भयो भने 1 र 2 गते काम गर्दा सकियो 2 दिन मात्र लाग्छ तर ए भन्ने एक्टिभिटी चाहिँ के भने 1 2 3 4 5 दिन गरेपछि बल्ल सकिन्छ है भनेपछि अब यो बी भन्ने एक्टिभिटीलाई तपाईले के गर्न तपाईलाई सुविधा भयो भने तपाईले 1 र 2 गते गरेर सकाइदिएर आनन्दले बसे पनि भयो तर तपाईको रिसोर्स हेरेर के पनि गर्न सक्यो भने तेस्रो दिनबाट अथवा दोस्रो दिनबाट सुरु गरेर दोस्रो तेस्रो दिन गरे पनि भयो त यसलाई कहिलेसम्म गर्न मिल्छ भन्दा चौथो र पाँचौं दिनसम्म पनि गर्न मिल्छ क्या यसलाई चाहिँ चौथो र पाँचौं दिन गरेर ए भन्ने एक्टिभिटी सँगसँगै सकाए पनि हुन्छ पहिलो दिनबाट सुरु गरेर पहिलो र दोस्रोमा सकाएर बीचमा बसे पनि हुन्छ बीचमा कुनै 2 दिन गरे पनि हुन्छ किनभने हामीलाई सी भन्ने एक्टिभिटीलाई चाहिँ यो बी भन्ने एक्टिभिटीलाई 5 दिन भन्दा उता नलगेसम्म सी भन्ने एक्टिभिटीलाई केही पनि ह्याम्पर गर्दैन यस्तो एक्टिभिटिजहरुलाई अहिले हामी बी लाई के भन्छौं स्ल्याक भन्छौं किन भन्दा ए भन्ने एक्टिभिटी चाहिँ डिले भयो भने तपाईको सी पनि डिले हुन्छ तर ए भन्ने एक्टिभिटीलाई नि 5 दिन लाग्ने भएको हुनाले तपाईले बी भन्ने एक्टिभिटीमा एउटा लग्जरी गर्न पाउनुहुन्छ त्यो लग्जरी के हो त भन्दा तपाईले त्यसलाई 2 दिन मात्र लाग्ने हुन भएकोले जहिले सुरु गरे पनि हुन्छ जहिले सके पनि हुन्छ तर ए एक्टिभिटी भित्रै सक्न पर्यो ए लाई 5 दिन लाग्ने भएको र ए लाई चाहिँ तपाईले डिले गर्न मिल्दैन बी लाई चाहिँ डिले गर्न मिल्छ जसलाई डिले गर्न मिल्छ त्यसलाई हामी फ्लिप फ्लोट अथवा स्ल्याक भन्छौं बुझ्यो यस सर बुझ्या जस्तो मात्र लाग्यो बुझ्यो रितु प्राज्ञ हो के सर म हजुर हजुर बुझ्यो प्राज्ञ हो हैन एकजना मात्र बोल्ने भएर बुझ्नु भने अब बुझ्नु चाहिँ हजुर ल ठीक छ नामले के फरक पर्छ र बुझ्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो अब क्रिटिकल पाथ बनाउनलाई हामी के गर्छौं भने मैले सबैभन्दा पहिला नेटवर्क डायग्राम बनाउँछौं त्यो नेटवर्क डायग्राम बनाइसकेपछि के गर्छौं त भन्दा त्यसमा भएको लङ्गेस्ट पाथ क्रिटिकल पाथ हो भनेर भन्यो भने यो एउटा तपाईलाई नेटवर्क डायग्राम मैले देखाएको छु है यसमा के भनेको त यसले भन्दाखेरि तपाईको ए भन्ने एक्टिभिटीलाई 1 दिन लाग्छ बी भन्ने एक्टिभिटीलाई 2 दिन लाग्छ सी भन्ने एक्टिभिटीलाई 3 दिन लाग्छ डी भन्ने एक्टिभिटी सुरु गर्नलाई ए भन्ने एक्टिभिटी सक्नुपर्छ अनि त्यसपछि के भन्छ भन्दा तपाईको ई भन्ने एक्टिभिटी सुरु गर्नलाई बी भन्ने एक्टिभिटी सक्नुपर्छ त्यसैगरी एफ भन्ने एक्टिभिटी सुरु गर्नलाई पनि बी भन्ने एक्टिभिटी सक्नुपर्छ है जी भन्ने एक्टिभिटी सुरु गर्नलाई सी भन्ने एक्टिभिटी सक्नुपर्छ यो नेटवर्क डायग्राम बुझिरहनु भएको छ नि भनेको एच भन्ने एक्टिभिटी सुरु गर्नलाई के गर्नुपर्ने छ त भन्नु कुन कुन सक्नुपर्छ ल भन्नुस् त कसैले एच भन्ने एक्टिभिटी सुरु गर्नलाई कुन कुन सकिनुपर्छ 1 2 3 अनि 5 हैन 1 2 3 हैन तपाईले त्यो एक्टिभिटी त यो त नोड हो नोडहरु हेर्न पर्दैन ए बी डी ई एबीडी भन्न परेन डी र ई सकेपछि एच सुरु गर्न मिल्छ हेर्नुस् है त्यो एरो अनुसार तपाई त्यति अगाडि जान परेन किन परेन भने त्यसको त अगाडि नै हामीले भनिसक्यो एच भन्ने एक्टिभिटी सोध्यो भने तपाईले डी र ई सक्नुपर्छ भन्ने बुझ्नु पर्यो जे भन्ने एक्टिभिटी गर्नलाई कुन कुन सकिनु पर्छ ल भन्नुस् त त्यसमा तीनटा एरो जोडिया छ नि तीनटा एरो मात्र हेर्ने हो है एफ र आई सकिनु पर्छ हो एच एफ र आई सकिनु पर्छ अब तपाईले क्रिटिकल पाथ पत्ता लगाउने तरिका के हो त भन्दा यहाँ हेर्दा सबैभन्दा लामो दिन जुन छ सबै पाथ जोड्नुस् त ल एउटा पाथ जोड्नुस् ए डी एच जे जोड्नुस् त कति दिन आउँछ ती जोडेको छ हेरेर भन्दा भयो हैन त्यो त त्यसरी नभन्नुस् ए लाई 1 दिन लाग्छ 1 + 4 4 + 6 कति भयो
खोइ कोही बोल्दैन 6 5 11 11 3 14 भयो हैन त्यसपछि अर्को पाथ 2 हेर्नुस् अर्को सेकेन्ड पाथ भनेको न बी ई एफ एच जे एच पर्दैन त्यसमा है बी ई ई तिर जानु भने चाहिँ एफ ई जे हुन्छ है बी ई एच जे एउटा पाथ हो अर्को पाथ कुन भयो बी एफ जे भयो अर्को पाथ कुन भयो सी जी आई जे भयो पाथहरु हेर्न जान्नुभयो सी जी आई जे भयो एउटा हैन अर्को चित्रमा त हेर्नुस् है तल लेखेको नहेर्नुस् है मैले पनि चित्र हेरेर भनिरहेको छु ए डी एच जे एउटा पाथ हो अर्को सेकेन्ड पाथ बी ई एच जे भयो अर्को चाहिँ बी एफ जे मात्रै भयो तीनटा मात्रै भएको भयो है त्यसपछि अर्को सी जी आई जे हो अब यसमा सबै डेज जोड्नु भयो भने सबैभन्दा लंगेस्ट चाहिँ कुन हुन्छ भन्दा बीईएच जे हुन्छ बीईएच जे लाई चाहिँ हामी क्रिटिकल पाथ भन्छौं किन भन्दा यो क्रिटिकल पाथलाई चाहिँ 16 दिन लाग्छ भने चाहिँ प्रोजेक्टलाई कति दिन लाग्छ त हाम्रो प्रोजेक्ट सक्न कति दिन लाग्ने रहेछ 16 दिन लाग्छ अघि हामीले भनेको क्रिटिकल पाथ मेथड यही हो यो क्रिटिकल पाथ मेथडले के भन्यो भन्दा लंगेस्ट ड्युरेसन जुन हो त्यही नै प्रोजेक्टको ड्युरेसन हो यो लंगेस्ट ड्युरेसन नेटवर्क डायग्राममा जुन सबैभन्दा लामो छ त्यो नै शॉर्टेस्ट डेज शॉर्टेस्ट डेज फर द कम्प्लिसन अफ द प्रोजेक्ट हो है शॉर्टेस्ट टाइम कति दिन भनेको यो प्रोजेक्ट तपाईले एकदम राम्रोसँग गर्नु भने 16 दिन भन्दा अगाडि चाहिँ सकिदैन जे गरे पनि सकिदैन ठीक छ यहाँसम्म बुझ्यो क्रिटिकल पाथ भनेको चाहिँ लंगेस्ट भयो लंगेस्ट भयो क्रिटिकल एक्टिभिटीज भनेको लंगेस्ट पाथमा पर्ने एक्टिभिटीजहरु कुन कुन हो भन्दा बी हो ई हो एच हो जे हो ठीक छ बुझ्यो ठीक छ ल यो क्रिटिकल पाथ र क्रिटिकल भन्ने यति सम्म चाहिँ बुझ्नु भयो भने अब क्रिटिकल पाथ भनेको के हो त भन्दा क्रिटिकल पाथ डज नट नेसेसरी कन्टेन अल द क्रिटिकल एक्टिभिटीज कुनै कुनै बेला स्ल्याक पनि हुन सक्छ भनेको इट ओन्ली अकाउन्ट्स फर टाइम यो न्यूमेरिकल गर्दै बुझाउँला देयर क्यान बी मोर देन वन क्रिटिकल पाथ इन द लेन्थ अफ द टू अर मोर पाथ आर द सेम भनेको क्रिटिकल पाथ चाहिँ के पनि हुन सक्छ भन्दा एउटै मात्र हुनुपर्छ भन्ने छैन यहाँ दुईटा 16 दिन लाग्ने भए हामी त्यसलाई पनि दुईटालाई क्रिटिकल पाथ भन्थ्यौ त्यसपछि द क्रिटिकल पाथ क्यान चेन्ज एट द प्रोजेक्ट प्रोग्रेस कुनै कुनै बेला के हुन्छ प्रोजेक्ट अगाडि बढ्दै जाँदा क्रिटिकल पाथ चेन्ज हुन्छ कसरी चेन्ज हुन्छ त भन्दाखेरि जस्तो यो हामी अहिले नोड 1 मा भएर हामीले क्रिटिकल पाथ 16 दिन भन्यौ तर नोड 2 मा गयो भने नोड 2 बाट हेर्दा हाम्रो अब क्रिटिकल पाथ कहाँबाट नोड 2 3 4 मा गयो भने चाहिँ के हुन्छ त भन्दा डीएचजे मात्र हाम्रो क्रिटिकल पाथ हुन सक्छ 3 बाट हेर्नुभयो भने ईएचजे मात्र हुन सक्छ ईएफजे मात्र हुन सक्छ भने चाहिँ त्यहाँबाट जोड्दा पनि जस्तो हामी 2 3 4 भन्ने ठाउँमा आइपुगेर जोड्यौं भने चाहिँ 2 3 4 बाट जोड्दाखेरि जुन लंगेस्ट हुन्छ त्यसैलाई हामी फेरि क्रिटिकल पाथ भन्छौं है भनेको यो लामो नेटवर्क डायग्रामहरुमा चाहिँ क्रिटिकल पाथ बेला चेन्ज भइराख्न सक्छ भनेर भन्छ ल अब तपाईले गर्नुपर्ने काम के हो भन्दा यो लेख्नुस् त तपाईहरुको कपीमा यो एक्टिभिटी प्रिडिसेसरहरु तपाईले कपीमा लेख्नुस् त अनि मलाई तपाईले भोलि यो क्लास सुरु हुनुभन्दा अगाडि तपाईले यसको नेटवर्क डायग्राम बनाएर लिएर आउनु पर्छ यो प्रिडिसेसर र एक्टिभिटी हेरेर अहिले कति बज्यो 10:15 भएछ ल अहिले तपाईले यो सार्नुस् त सारिसक्यो यो झुकिने गरी नसार्नुस् त्यो एक्टिभिटी र प्रिडिसेसर एकदम राम्रोसँग हेर्नुस् एबीसीडी ईएफ जीएच छ यतापटि प्रिडिसेसर कुन कुन छ हेर्नुस् एए बीबी सीडी ईएफ छ यो अनुसार तपाईले भोलि क्लास सुरु हुनुभन्दा अगाडि नेटवर्क डायग्राम बनाएर आउनुपर्छ यो नेटवर्क डायग्राम कस्तो मिल्यो मिलेन म हेर्छु तपाईहरुले मलाई म सेलेक्टेड 5 जनालाई भन्छु 5 जनाले मलाई शेयर गरेर देखाउनु पर्छ है